Good afternoon, Sabelai. What's up, everyone? Welcome to the another sessions of Let's Get to Know Our Barista. I'm waiting for everyone to come live. Hello, Sabelai. Hello. Hello, Phabuni. Alright, so on today's sessions, आजको सेसनमा चाहिँ हामी कुरा गर्न गइरहेछौँ सुजनसँग. Now Sujan is from Brewstation Nepal. Now he's one of the I believe he's one of the founder as well. We'll get to know about that more as एकछिनमा. अल्छी लागिसक्यो अब लकडाउन खोलेपछि गएर अल्छी बन्द हुन्छ because we have got a lot of work to do. Hey, how are you, Bhupal? As we know, guys, हाम्रो के अरे let's get to know our barista sessionमा चाहिँ we try our best to come up with all the baristasहरू. So is there any, if there is any suggestions or anything else, like कुनै पनि मान्छेलाई any stories, कसैको stories तपाईलाई सुन्न मन लागेको अथवा I should reach up to them जस्तो लाग्छ भने please do let me know. अनि त्यही अनुसारले चाहिँ it would be much more easier for me as well, किनकि अप्रोच गर्न कतिपय टाइममा मलाई पनि थाहा भइरा हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ हो. एकदमै गोपाल ब्रो, एकदमै सन्चै छु, धेरै धन्यवाद. I think Susan is here. Awesome. Let me just invite Susan है त अब. Hello, Manoj. Hello Susan. के छ खबर? ठिक छ, तपाईको नि? एकदमै सन्चै. है कस्तो भइरहेको छ क्वारेन्टाइन सेसन्स? ठिकै छ, खाने बस्ने केही प्रोडक्टिभ कामहरु पनि भइरहेछ अलिअलि. तपाईको नि? मेरो नि त्यही हो, आइम ट्राइङ माइ यस्तै हो काम मैले गरिरहेको. अहिले मेरो काम नै यस्तै छ, अरु केही पनि छैन. राम्रो हो नि त यो काम. हजुर, सबैजना बारिस्ताजहरुलाई कनेक्ट गर्नुभएको छ, हाम्रो एउटा कम्युनिटी स्ट्रङ हुँदै गएको पनि छ नि त. So this is the time where I hope सबैले अब सबैलाई चिन्दै गइरहेछ, सबै ठाउँको एरियाको, not only Kathmandu Valley, not only Nepal, तर बाहिर पनि मजाले उसमा चाहिँ चिनिराख्नु भएको छ उसमा चाहिँ. I think अहिले to all the viewers, Susan र म अहिलेसम्म हामीले अहिले भेटेको पनि छैन. I think this is the first time हामी यसरी बोलिरहेको होला सायद. त्यसपछि सुजन ब्रू स्टेसनको बारेमा चाहिँ I've heard from हाम्रो के अरे भुपालबाट, आशिषबाट and other people as well. उहाँहरुसँग सुनिरहेको थिएँ. And finally, you know, got the chance to talk to you, which is awesome, I believe. And yes, Susan, please talk about yourself. किनकि मलाई पनि थाहा छैन अब त. There might be even म पनि कतिपय कुराहरु त ल है अब चाहिँ मजाले सुन्नलाई रेडी छु के यसमा चाहिँ. Talk about yourself. अनि like कहाँबाट स्टार्ट गर्नु भएको, like your barista journey, and definitely Brewstation नेपालको बारेमा पनि, since you're one of the founder. अनि त्यसले गर्दाखेरि पनि त्यसको बारेमा पनि जानकारी पाऊँ, किनकि एभ्रीबडी धेरै जसोको मुखमा चाहिँ Brewstation नेपाल चाहिँ अहिले धेरै मात्रामा छ, because it's a unique concept एउटा चाहिँ, it's totally a different concept, and it gives to level of coffee जुन छ नि, serving of coffee, specialty coffee to another level, it's totally different. Okay, so let's listen to you अब. मेरो नाम चाहिँ सुजन गुरुङ भइहाल्यो गरे हैन. अनि अब के छ भन्दाखेरि चाहिँ मेरो अब बारिस्टा जर्नी चाहिँ 2016 15 को लास्ट तिर बाट स्टार्ट भएको हो.
अब पहिलेदेखि कफी त खाइराखिन्थ्यो होइन मैले फर्स्ट टाइम कफी खाएको भनेको चाहिँ फर्स्ट टाइम जहाँसम्म याद भएको भन्दा 2006-9 होला है सायद हिमालयन जावामा खाँथेँ क्या मैले कफी नेपालमा चाहिँ त्यसपछि बिस्तारै बिस्तारै कफी खाँदै पनि गइयो अब सुरुमा त त्यही त हुन्छ सबैजना फेरि त्यही हट चक्लेट मोक्का यस्तोबाट सुरु गर्छ होइन एन्ड द्याट वाज द सेम फर मी अनि त्यसपछि म पनि आफ्नो स्टडिजहरूमा कन्टिन्यू गर्दै गएँ म चाहिँ फेरि पहिला चाहिँ आइटी स्टुडेन्ट हो भन्नलाई चाहिँ फेरि है ब्याचलर पनि आइटीमा गरियो बट अब के भयो भन्दाखेरि चाहिँ अब त्यो फिल्ड भनेको चाहिँ अब मलाई स्टिल एउटा रमाइलो त लाग्छ होइन तर चाहिँ अब त्यो फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि सेटिस्फ्याक्सन अलिक कमै हुन्छ क्या जब चाहिँ अब तपाईँ कफीमा लाग्नुभयो म चाहिँ कफीमा लाग्छु होइन तपाईँ पनि कफीमा हुनुहुन्छ एटलिस्ट सेटिस्फ्याक्सन चाहिँ हुन्छ नि त अब अहिले घर गएर सुत्दाखेरि एटलिस्ट तपाईँलाई अब एउटा मिठो निन्द्रा चाहिँ लाग्छ नि त सेटिस्फ्याक्सन भएर आज मैले यति कफी बनाएँ यस्तो सर्भ गरेँ यस्तो यस्तो कफी खान पाएँ त्यो कुराहरू छ त्यो कुराहरू चाहिँ अहिले ल्याकिङ छ होइन अब त्यो सबै आफ्नो सोच होला आफ्नो पर्सेप्सन हो मेरो लागि चाहिँ म चाहिँ कफीमा अनि 2015-16 जम्प गरिसकेपछि चाहिँ अनि कफीको बारेमा बिस्तारै बुझ्दै गएँ कफी कल्चर भन्ने एउटा क्याफे छ त्यहाँबाट सुरु गरेको मैले चाहिँ जर्नी होइन कफी कल्चर जुन ठाउँबाट भोपालले पनि सुरु गर्यो हामी अरू सुरेदुरा हजुर हजुर त्यहाँबाट सुरु गरेको हाम्रो जर्नी चाहिँ त्यहाँबाट सुरु गरेको सो आई एम भेरी थ्याङ्कफुल टु कफी कल्चर अल्सो फर प्रोभाइडिङ द प्लेटफर्म होइन यो चाहिँ न्यु रोडमा छ भाटबटिनीमा भाटबटिनीको पारी अनि भाटबटिनीको पारी छ अनि इट्स वान अफ द एकदमै सबभन्दा पहिला पोखरामा कफी कल्चर स्टार्ट भएको कफीको एउटा कल्चर स्टार्ट भएको हुनाले नै कफी कल्चर भएको होला होइन सो त्यहाँको हाम्रो ओनर दाइ पनि चिनेकै हो पहिलेदेखि चिन्जानु भएको हामी त्यहाँ कफी खानु पनि गइराख्ने उही एकदम रेगुलर कस्टमर पनि हामी त्यहाँको त्यसपछि त्यहाँ कफी खान गइराख्ने यताउता गर्दा त्यहाँको दाइले आइज नि त ल यहाँ सिक्न पनि आइज काम पनि गर्नुहुन्छ भनेर हामीले चाहिँ सिकेको हो त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको होइन अब त्यसपछि त्यही हो अब नेभर एन्डिङ लर्निङ यो जर्नी चाहिँ सुरु भयो अनि सबैजना अब एकदमै लर्निङ टाइपको थियो मान्छेहरू चाहिँ हामीसँग काम गरेको जति पनि थियो भोपाल सूर्यदुरा श्रीजहरू होइन यति अब अझै धेरै नाम छुट्यो होला तर सबैजना लर्निङ एउटा उसको थियो कि त्यही भएर चाहिँ हामीलाई सजिलो पनि भयो Okay, that's awesome. Like भोपाल र तपाईहरु सँगै अनि स्पेशली कफीमा एन्ट्री गर्नु भएको थियो सुरुवातमा एज अ रेगुलर बरिस्ता भोपाल चाहिँ अब पछि काठमाडौँ गयो के अरे अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ अब क्याफिन स्याफिनतिर लाग्यो अरे अब हामी चाहिँ यता एज अब हामी चाहिँ पछि चाहिँ 2017-18 तिरबाट अब 17 को लास्टतिरबाट होला सायद है म चाहिँ एज अ बारिस्टा ट्रेनर पनि काम गर्न लागेँ अनि त्यही ठाउँमा काम गरेँ बारिस्टा ट्रेनरको काम पायो अनि त्यसपछि सायद 17 लास्टतिर होला सायद हामीलाई त्यहाँबाट स्पेसली कफीको बारेमा थाहा भइरहेको थाहा थियो त्यो कुराको बारेमा थाहा भयो अब बेसिकली अब हामीसँग सबै कुराहरू थियो नि त थिएन त अब बनाउने इक्विपमेन्ट थिएन त थियो तर हामीलाई चाहिँ अब कफी थिएन नि त कफीको बारेमा पढ्दै गएपछि अब कफीको बारेमा जति जान्दै गयो हामीले त्यति नै झन् भित्र गइयो कफीको होइन स्पेसली कफीको एउटा जुन वर्ल्ड छ त्यसमा छिर्यो एन्ट्री भयो अनि त्यसपछि चाहिँ हाम्रो जर्नी स्टार्ट भयो एउटा मलाई सुरुवातमा हैन हिजो बेलुकातिर आई वाज जस्ट हिजो हैन खास गरी फर्स्ट टाइम चाहिँ व्हेन यु सेड तपाईको मैले त ब्रु स्टेसनमा रिच गरेको थिएँ एन्ड आई गट योर अकाउन्ट त्यसमा कुनै फोटो नै छैन द मेन रिजन फर दैट त्यो त यस्तो हो फेरि म चाहिँ फेरि फोटो बाइक एउटा नै फोटो छैन त्यो त यस्तो छ है अब एउटा कुरा चाहिँ मेरो यो पहिला अब सेकेन्डको म चाहिँ अलिकति खास गरी म चाहिँ अलिक बिहाइन्ड द सिन हुनु खोज्ने मान्छे हो कि म चाहिँ अरूको बरु फोटो खिचिदिन्छु ड्रइङ गरेको फोटो यताउता गरिदिन्छु होइन हजुर राम्रो फोटो खिचिदिन्छु तर मेरो फोटो राम्रो फोटो खिच्ने मान्छे चाहिँ हुँदैन कि त्यही हो म चाहिँ अलि क्यामेरामा अलि अगाडि आउन नआउने मान्छे हो होइन अनि त्यही भएर
लाज लाग्ने भएर लाज लाग्ने कि अब के भनौँ अब तर अरूको चाहिँ फोटो खिचिदिन्छु फेरि मैले लाइक आई बिलिभ धेरै मात्रामा मलाई लागेको होला सायद होइन मेबी हामीले नभेटेर पनि होला धेरै हजुर धेरै एउटा त्यो इभेन्टहरूमा पनि नदेखेको पनि आई डोन्ट थिङ्क त्यति हामी भेटेको छैनौँ अथवा धेरै देखेको छैन होला तपाईँलाई इभेन्ट्सहरूमा काठमाडौँमा म आउँदाखेरि चाहिँ अब जस्तै ब्रुसाला आशिषसँग गइराखेको हुन्छु भोपालहरूसँग हामी एएससीमा बढी इन्भल्भ छौँ नि त एएससीसँग बढी इन्भल्भ भएर ब्रुसाला पनि गइरहेको हुन्छु म अनि अर्को अब अरू ठाउँ भनेको चाहिँ एउटा चाहिँ कता कता जान्थेँ म जस्ट काठमाडौँ आयो भने चाहिँ फ्री टाइम पाउने बित्तिकै चाहिँ म चाहिँ कफीको लागि नै हो दौडिने होइन फ्री त के होला झन् कफीको लागि नै हो दौडिने सामानहरू यताउता कफीकै गर्ने त हो मैले त्यही हो तपाईँहरूको आम सरी मैले रोकेँ तपाईँहरूसँग चाहिँ अब भेट हुन बाँकी नै छ होइन अब एक दिन भेट हुन्छ काठमाडौँ आएपछि झन् चिनजान बढ्छ हजुर मजाले अनि सुन ब्रो मलाई चाहिँ सोध्नु मन लागेको कुरा चाहिँ के हाउ डु फाइन्ड द डिफरेन्सेस इन यो हाम्रो पोखराको कफी कल्चर र काठमाडौँको कफी कल्चरतिर इज देयर एनी डिफरेन्स कि उस्तै हो इन टर्म्स अफ लट अफ थिङ्स जेको बारेमा कुरा गर्दा नि ए अब यस्तो छ काठमाडौँमा पनि मैले अब कफी कल्चर एकदमै राम्रो छ काठमाडौँमा त अब काठमाडौँको मान्छेहरू इभन काठमाडौँको मान्छेहरू दे आर 2 स्टेप्स होइन अगाडि छ होइन जे कुरामा पनि होइन तर चाहिँ अब पोखरामा चाहिँ फेरि एउटा कुरा मैले देखेको चाहिँ अब कफी कल्चर राम्रै छ बट तर चाहिँ फेरि भएकोहरूमा चाहिँ एकदमै एउटा प्यासन छ नि होइन त्यो चाहिँ मैले एकदमै हाई देखेको छु क्या त्यही भएर हामी चाहिँ पोखरामा अहिले ब्रुवरहरूको सङ्ख्या होइन घरमै बनाउने ब्रुवरहरूदेखि लिएर क्याफेमा अहिले ब्रुइङ गरेर राख्ने सामानहरू सबै युज गरिरहेको छ उनीहरूले चाहिँ जानेर नजानेर पनि गरिरहेको छ इभेन्चुली उनीहरू त्यो ठाउँमा सिक्न त पुग्छ होइन दे आर स्टार्टिङ विच इज अ गुड इनिसिएटिभ होइन That's awesome. Also, किन भन्दाखेरि मैले मेरो लास्ट टाइम पोखरा भिजिट गर्दाखेरि I'll be super honest to you के यो कुराहरुमा चाहिँ I think I don't remember I think 2 वर्ष कि 3 वर्ष अगाडि होला I was literally there to search the coffee market के उसमा चाहिँ so हाम्रोमा चाहिँ you know handful coffee market मात्रै छ त्यहाँ चाहिँ plus main best part चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि चाहिँ लोकल कफी शपहरु एकदमै धेरै के लाइक त्यो फ्यान्सी कफी शप नाइ कि लोकल कफी शप चाहिँ त्यो रिभर साइडमा त्यो भन्दा अलिकति भित्रमा धेरै ठाउँमा घुमेको छैन तर लोकल कफी शप र यतापट्टि धेरै मात्रामा देख्न थाले when people has got their own style of हुन्छ नि ब्रू गर्ने फ्रथ गर्ने अनि सबै चिजहरु गर्ने के द बेस्ट पार्ट अफ पोखरा इज कस्तो भन्दाखेरि चाहिँ एउटा मान्छेले सबै काम गर्दिरहेन साँझतिर इफ आई सी द्याट पर्सन कुनै पनि ठाउँमा गएर मजाले गिटार ज्यामिङ गरिरहेछ भने अर्ली इन द मर्निङ आई सी द सेम पर्सन आई हैव सीन एक्चुअली हैन त्यही मान्छेलाई मैले कफी बनाएको पनि देखाएको छु के सो लाइक यो कुरा एउटा देखे मैले चाहिँ तर त्यतिखेर चाहिँ डु यु थिंक त्यति बेला र 3 वर्ष अगाडि द क्वेशन मैले सोध्न लागेको कुरा के भन्दा चाहिँ 3 वर्षको अगाडि र 3 वर्षपछि अहिले डु यु थिंक कफी हैज चेन्ज्ड इन पोखरा द ट्रेडिसन एक्चुअली based of knowledge and based of the quality एकदम चेन्ज भएको छ हैन क्वालिटीको अनुसार चाहिँ मैले चाहिँ अझै पनि उसै भन्न सक्दिन अब किन भन्दा क्याफेमा अझै पनि स्टिल त्यही ट्रेडिसनल तरिकाले गइराखेको छ हैन अब एस्प्रेसो भन्ने बित्तिकै अब यसरी बनाउने अब त्यति युज गर्ने हैन त्यति झार्ने टाइमिङ छैन हैन त्यही हो हैन तर चाहिँ अब जुन रूपमा हाम्रो यो स्पेशली कफीको एउटा वेब गइरहेको छ मान्छेहरूले अब जुन कफी खाइरहेको छ ब्रू गरिरहेको छ घर हैन उनीहरूले चाहिँ के गरिरहेको छ भने दे आर फाइन्डिङ अ डिफरेन्स हैन त्यो नर्मल कफी र स्पेशलिटी कफीमा चाहिँ फरक थाहा भइरहेको छ हैन अनि देयर आर लट्स अफ होम ब्रुवर्स के अब इभन हाम्रो एउटा ग्रुप पनि छ एकदमै कफी हामीले चाहिँ ल्यायो भने चाहिँ सेयर गरिरहेको हुन्छ इभन हामीले आशिषलाई पनि आशिष भोपाल हुन्छ उनीहरूले सेयर गरिरहेको हुन्छौँ त्यो कुराहरु छ के अनि तपाईले पोखरा भित्र अहिले आउनु भयो भने अब मेन स्ट्रिम लाइनमा चाहिँ मेन उसमा चाहिँ छैन धेरै हैन देखिदैन तर अब भित्र चाहिँ एकदम धेरै छ सो यु विल बी सरप्राइज्ड कि तपाई अब पोखरा आउनु भयो भने हैन सो यु विल बी सरप्राइज्ड एक्चुअली मलाई भेट्नुस् हैन मज्जाले डेफिनेटली यसपाली म पोखरा गयो भने चाहिँ मैले चाहिँ पहिलाको टाइममा पनि भने थिए इफ यो टाइममा अब म पोखरा गयो भने डेफिनेटली म Brewstation में Now while talking about brew, एकैछिन है त
हजुर मेरो एक्वेरियमको फिल्टर बन्द गरिदियो. Alright, so I was asking कि let's talk about Brewstation को बारेमा. How did it happen, Brewstation? किनकि all of a sudden नै अब हाम्रो लागि चाहिँ all of a sudden भयो कि we got Brewstation. Specialty coffee मात्रै सर्भ गर्ने and we could see a lot of pictures हुन्छ नि specialty coffee को मात्रै and based on अरु commercial coffee हैन कि मात्र specialty coffee को बारेमा. अब यस्तो छ है, अब ब्रुस्टेसनको मलाई चाहिँ पहिलेदेखि नै एउटा भिजन एउटा सपना चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ जुन कफी बनाउँछ नि, अब हामीले त पहिला भित्र बसी अब क्याफेमा अब हामी एउटा ग्रुपमा बसी कफी खान्थ्यौँ, स्पेसलिटी कफीहरू खाइरहेको, कोही इथियोपियाबाट आउँथ्यो, कोही केन्याबाट यो कफीहरू खायो, कुरा गर्यो, कफीको नोट्सहरूको फ्लेभर नोट्सहरू स्पेसलिटी कफीको कुराहरू गर्यो. अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ मेरो चाहिँ अब एउटा उस चाहिँ के थियो भन्दाखेरि ड्रिम चाहिँ अब सबैजना चाहिँ कफी चाहिँ खाने, तर कफी चाहिँ अब एउटा बार जस्तो होस्, कफी बार, त्यहाँ चाहिँ आएर कफीको टक होस्. अनि मेरो उस चाहिँ अनि बहुत धेरै जस्तो क्याफेहरूमा पनि गइरहेको हुन्छ नि त. अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब क्याफेमा गयो, अब एउटा कुरा चाहिँ बारिस्टाजहरू चाहिँ कस्टमरसँग बोल्दै नबोल्ने होइन. अनि अब जस्तै मैले एउटा अमेरिकानो भन्यो भने चाहिँ अब हुन्छ अमेरिकानो भन्यो बनायो ल्यायो, अनि हियर सी गोज बिहाइन्ड द बार होइन, अनि मोबाइल चलाइरहेको छ, गफ गरिरहेको छ होइन. त्यो कस्टमरलाई अब केही उसै छैन कि, एउटा इन्टरेक्सनै छैन कि. सो त्यो कन्सेप्ट चाहिँ मलाई एकदम नराम्रो लाग्यो क्या. एटलिस्ट इन नेपालको यो उसमा अब्रोडमा चाहिँ मजाले इन्टरेक्सन हुन्छ होइन, तर यहाँ चाहिँ अब एकदमै कम देखियो कि मैले. अनि त्यो भएर चाहिँ हामीले चाहिँ एउटा ओपन बारको कन्सेप्ट गरेको छौँ ब्रु स्टेसनमा चाहिँ होइन, जहाँ चाहिँ तपाईँ कफी आफूले बनाउँछु भने नि पाइयो होइन, तपाईँले त बनाउँछु भन्ने प्रोसेस पनि त्यहीँ हेर्छु भने नि पाइयो कि होइन, ताकि चाहिँ कस्टमरहरूले चाहिँ अब हामी जस्तै. अनि अरू कुरा चाहिँ नेपालमा चाहिँ कफी खान एक्लै जाँदैन कि मान्छेहरू धेरै जस्तो, याद गर्नुहोस् नि होइन. जस्तै म कफी खान बोलायो भने चाहिँ अनि ओइ जान्न कफी खान जाम भन्छ होइन. अनि अब जस्तो तपाईँले अब भयो मेरो काम छ भने चाहिँ म जान्न कि फेरि, किन भन्दाखेरि म एक्लै हुन्छु नि त. क्याफेमा गएर एक्लै गएर बस्नुलाई मलाई अलिकति उस लाग्छ. फरेनर्सहरूलाई यो प्रब्लम छैन, उनीहरू दे क्यान डु इट होइन. तर चाहिँ हामी नेपालमा चाहिँ वी निड अ पार्टनर टु हेभ कफी होइन. अनि हामीले चाहिँ अनि जो मान्छेहरू एक्लै हुन्छ होइन, सो द्याट दे डोन्ट फिल अलोन. अनि हामीले चाहिँ बारमा आएर हामीसँग मजाले गफ गरेर बसे, विच पिपल आर डुइङ अहिले चाहिँ ब्रु स्टेसनमा आउँछ, एक्लै भए पनि मजाले आउँछ, कफी बनाउँछ, गफ गरेर बसिरहेको हुन्छ होइन. त्यो कुराहरू छ कि हामी पनि फेरि कुरा पनि गर्न पाइयो होइन, र हामीले आफ्नो काम पनि गर्न पाइयो नि त, कफी बनाउन पनि पाइयो नि त, त्यही सर्भ गर्न पाइयो उनीहरूलाई. अनि त्यो कफीको बारेमा भन्न पाउँछ हामीले होइन, यो कफी यस्तो हो, यसको फ्लेभर नोट्सहरू यस्तो हो होइन, यसलाई हामीले यसरी बनाएको छौँ भनेर भनेपछि चाहिँ एउटा एजुकेसन पनि भयो. त्यो हिसाबले चाहिँ हामीले बनाएको हो र समहाउ अलिअलि हामी समहाउ सक्सेसफुल पनि भएको छौँ त्यस उसमा एउटा राम्रो एउटा कल्चर डेभलप गर्न. कस्तो मजाको साउन्ड गर्ने कि वेयर लाइक यु हेभ अर्को पार्टमा चाहिँ यु हेभ गट युर कस्टमर्स, अनि यही तपाईँ चाहिँ त्यो साइडबाट चाहिँ गएर मजाले गफ गर्दाखेरि चाहिँ देयर वुड बी लट अफ पिपल हु वुड बी रियली इन्भल्भ. अनि द्याट माइट हेल्प कि कतिपय मान्छे अथवा कस्टमरलाई चाहिँ कफीको बारेमा अझै त्यो नलेजहरू पाइन्छ होला क्या, मजाले स्पेसली कफीको बारेमा होस् अथवा त्यो कफी द्याट यु गाइज आर सर्भिङ भन्ने कुराहरू चाहिँ. यस, अब हामी चाहिँ दुईटा कुरा मेन कुरामा फोकस छौँ कि, एउटा चाहिँ कफी भइहाल्यो अनि एउटा चाहिँ मान्छे के कस्टमर्स होइन. अब एउटा भनाइ नै छ नि त, अनि विदाउट कफी होइन, सरी विदाउट पिपल कफी वुड जस्ट बी अ प्लान्ट हो नि त. अनि हाम्रो चाहिँ कफी मात्रै सर्भ गर्ने होइन क्या, कफी सर्भ गरेर उसलाई चाहिँ एउटा राम्रो पोजिटिभ इम्प्याक्ट पार्ने होइन, उसलाई चाहिँ राम्रो गफ गर्ने, राम्रो कुरा गर्ने. कफी फ्लेभर नोट्स मात्रै को कुरा गर्ने नि होइन, फ्लेभर नोट्स नै कुरा त गर्यो होइन, त्यो ठाउँको त्यो कफी आएको एक्सपेक्ट उसको बारेमा कुरा पनि गर्यो, तर चाहिँ सँगसँगै उसको पनि कुरा गर्यो. द्याट वे उसलाई पनि फिल बेटर होस् क्या होइन. द्याट्स वाइ पिपल आर कमिङ ब्याक एन्ड ब्याक अगेन. When you said कि अब अघि नै भर्खरै तपाईँले भन्नुभयो जस्तो लाइक हाम्रोमा चाहिँ आयो ऱ्यान्डमली कफी सर्भ गर्यो एन्ड देन you come back to your stations, coffee बनायो अनि आफैमा गफ गर्यो कि त्यो सेलफोन चलाएर बस्यो. Do you think this is because of
ल्याक अफ डिसिप्लिन जुन चाहिँ हाम्रो इन्डस्ट्रीमा छ? त्यो त्यो त अफकोर्स छ। अब त्यो त अब एउटा भएको उसले कुरा नै हो होइन। अब हस्पिटालिटी अब जस्तै हाम्रो स्पेसली झन् पोखरामा है, काठमाडौँमा चाहिँ मैले अलिक कमै देखेको छु, तर पोखरामा चाहिँ अब हस्पिटालिटी सेक्टर भने पनि हस्पिटालिटी चाहिँ एकदमै कम छ क्या होइन। अनि अब कि हस्पिटालिटी पाउनलाई अब कि राम्रै ठाउँमा जानु पर्यो, यु हेभ टु गो एउटा महँगो ठाउँमा जानु पर्यो होइन। अब एउटा स्मलदेखि अब मिडियम उसमा चाहिँ अब हस्पिटालिटी पाउन चाहिँ गाह्रो छ क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ त्यही बनाउँछौँ। Wow, that's good. People need to understand कि it's not about coffee मात्रै सर्भ गर्ने होइन कि there is certain discipline where that connects the people as well. किनकि normally आयो coffee मात्रै सर्भ गर्यो and then गयो भने that would be just a coffee, like you mentioned, it would be just a plan. Normally खायो and त्यति मात्रै सकिने कामहरू गर्छ, somebody will be doing something else. But the thing that you guys are doing, the thing I would say Brewstation is doing, it's basically कस्टमरलाई कफीको बारेमा पनि जानकारी दिनुभयो and also talk about lot of things, these stations. I've been through your Instagram profile as well, Brewstation को हैन. I see the ambience चाहिँ अति बवाल छ, अति रमाइलो छ. What inspired you your ambience को लागि? And by the way, but before that I would like to ask you, are you the only founder of Brewstation Nepal? If I can ask, if you don't want to answer, that's okay. Are you the only you have a team? Exactly. So यो डिजाइन चाहिँ म आफैले नै गरेको हो हैन। आफैले बनाउनु भएको सबै? यो सबै म आफैले नै गरेको हो। समहाउ हैन, मैले चाहिँ डट्सहरु कनेक्ट गरेर अब यता धेरै उस पनि भयो, गाह्रो पनि भयो हैन बनाउँदाखेरि चाहिँ। किनभने you have lots of things to keep in mind while you design a cafe. अनि कुनै ठाउँमा मिस्टेक्स पनि भयो हैन, तर कुनै ठाउँमा अब ओभरअलमा चाहिँ राम्रै निस्किरहेको छ। त्यसपछि मतलब देखिन्छ जस्तो मलाई लाग्दैन। because when I see यो के रे पेज नै हेर्दा, चाहे फेसबुक चाहे यतापट्टि होस्, the ambience looks like super awesome and it's unlike the regular coffee shop that we have normally. भनौँ not सबैजना, unlike हामीले त्यस्तो बिजी हेर्न पाइँदैन के कफी शपको एम्बियन्स यस्तै खालको चाहिँ। फर मी भनौँ न त्यस्तो बिजी नै कि त त्यस्तै खालको ठाउँमै जानु पर्यो। बट पोखरामा आई बिलिभ यस्तै खालको एम्बियन्स भएको ब्रु स्टेसनमा मात्रै होला। अब फर्स्ट थिङ इन माइन्ड चाहिँ हामीले चाहिँ वी आर किपिङ एभ्रिथिङ इन ट्रान्सपेरेन्ट। सो वी आर किपिङ एभ्रिथिङ ट्रान्सपेरेन्ट फ्रम द कफी वी मेक हैन, टु द कफी वी सर्भ। सो यसमा चाहिँ केही पनि छैन, यसमा केही अरू कुराहरू हामीले प्रोसेस इन्भल्भ गरेको छ। इभन हामीले अब सानो कुरा डिटेलहरूले जस्तै एस्प्रेसो मसिनलाई पनि हामीले कस्टमर साइडतिर पकाएको छौँ कि ब्याकलाई चाहिँ धेरै जस्तो नर्मली उता पकाएको हुन्छ नि त। सो ताकि चाहिँ त्यो एस्प्रेसो पनि हामीले कसरी बनाएको छ त नि कस्टमरले वे आवर सर्ट्स हैन, अनि त्यो डोज र यिल्ड हामीले सबै चेक गरिराखेको हुन्छ ताकि चाहिँ कस्टमरले पनि हेरोस् हैन उसले बनाउने कफी कसरी बनाइरहेको छ। एउटा बारिस्टा आए पनि उसले पनि हेरोस् एकचोटि हैन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ पुश गर्न खोजेको के ट्रान्सपेरेन्सी ओभरमा जति भयो त्यति नै राम्रो है। पिपल विल अन्डरस्ट्यान्ड यो कुरा राम्रो। नाउ सिन्स पोखरा इज अ टुरिस्ट प्लेस है कि अब नेपाली कस्टमर्सहरू बढी आउँछ कि विदेशी कस्टमर्सहरू बढी आउँछ तपाईँको कफी कन्ज्युम गर्न चाहिँ? लट्स अफ फरेन कस्टमर्स है, फरेन कस्टमर्स बढी आउँछ हैन। यस्तो थियो है, सुरुमा चाहिँ हामीले चाहिँ अब हामीलाई चाहिँ च्यालेन्ज के थियो भन्दाखेरि चाहिँ एउटा कसरी ब्यालेन्स भेटाउने हामीले हैन, फरेन र अब नेपाली कस्टमर्सहरूमा कसरी ब्यालेन्स भेटाउने भन्ने सोचिरहेको थिएँ। तर इभेन्चुअली इजी नै भयो, सजिलो नै भयो भनौँ। किनभने फरेन कस्टमर्सहरू दे नो अबाउट कफी हैन, उनीहरूले चाहिँ अनि कफीको बारेमा थाहा नभए पनि दे लाइक टु टक टु अस हैन। दे एप्रिसिएट द कफी वी आर मेकिङ अनि दे एप्रिसिएट द वे वी आर मेकिङ द कफी के। सो हाउ मच एफर्ट वी पुट इन द आवर कफी हैन। अनि त्यसपछि चाहिँ नेपाली कस्टमरसँग चाहिँ अलिकति हामीलाई सुरुमा चाहिँ धेरै गाह्रो भयो कि किन भन्दाखेरि तपाईँलाई थाहा छ हैन, किनभने त्यो एउटा कुनै फनी स्टोरी छ सुजन, कुनै फनी स्टोरी छ दैट यु क्यान टक अबाउट? धेरै छ हाम्रो, किनभने हाम्रो क्याफेमा म आफै काम गरिरहेको हुन्छ नि त। म आफै काम गरिरहेको हुन्छ बारमा कहिले एकदम यस्तो कुरा त सबै आई गेस सबै क्याफेमा हुन्छ होला।
धेरै छ सायद अब कति फनी पनि छ कति अब उस पनि छ हैन अब अहिले चाहिँ अब मैले one of the most funny कस्टमरले कफी खाँदाखेरि the descriptors उहाँले तपाईहरुलाई भनेको अनुसार any funny moment most funny भन्न एउटा चाहिँ म एकदम याद छ हैन सो एकजना त्यति बेला सायद नोभेम्बर डिसेम्बरमा थियो के एकजना चाहिँ उस आउनु भयो he came from दुबई नेपाली थियो अनि उले चाहिँ एस्प्रेसो माग्यो हैन अनि एस्प्रेसो माग्यो अनि टेक अवेमा हाल्दिनुस् भन्यो के एस्प्रेसो बनाइदिनुस् नो क्रीम हैन नो एनीथिङ नो सुगर भन्यो के अनि हामीले चाहिँ एस्प्रेसो हुन्छ भनेर भन्यो एस्प्रेसोमा चाहिँ अनि टेक अवेमा बनाइदियो क्रीम नहाल्नुस् है भन्यो हैन सुगर पनि नहाल्नुस् भनेर भन्यो अनि हुन्छ भनेर भन्यो अनि हामीले त्यो कुरा त हामीले माइन्डमा राख्छ नि त हैन नो क्रीम नो सुगर हैन अनि त्यो पनि अब हाम्रो क्याफेमा फेरि क्रीम छैन सो अनि हामी गयो उसलाई दियो उसले सर्भ गर्यो उसले एस्प्रेसो खायो उसलाई के लाग्छ भने अनि मलाई पानी हालिदिनुहोस् भनेर भन्यो क्या लास्टमा चाहिँ त्यस्तो कुराहरू अब हाम्रो यहाँको कफी चाहिँ जस्तै एकदमै लाइट लाग्यो कफी खाएको त लागेन भनेर भनिन्छ होइन किन भन्दाखेरि उनीहरू चाहिँ दे आर युज टु डार्क रोस्टेड कफिज होइन एकदमै स्ट्रङ एकदमै बोल्ड खाने होइन हो त्यस्तो कफीहरू धेरै छ हामीलाई आएर धेरै भन्यो है पछि इभेन्चुअली चाहिँ दुई तिनजना भन्दा पनि बढी छ कस्टमर्सहरू चाहिँ जसले चाहिँ एकदम लाइट लाग्यो यहाँको कफी चाहिँ होइन माइल्ड लाग्यो होइन भनेर अनि पछि चाहिँ यहाँको कफी चाहिँ अलिक बेटर छ है यहाँको कफी चाहिँ तितो हुन्न है भन्ने चाहिँ उनीहरूले चाहिँ एकदम त्यो एउटा राम्रो फिडब्याक चाहिँ दिइरहेको छ नभए त पहिला त गाह्रो थियो like when we talk about flavors को बारेमा descriptors को बारेमा कतिसम्म चाहिँ गाह्रो छ कस्टमरलाई बुझाउनलाई यो कुराहरू चाहिँ चाहे त्यो फरेनर होस् चाहे नेपाली होस् कति मात्रामा गाह्रो छ फरेनर्सलाई चाहिँ गाह्रो छैन है हामीलाई चाहिँ खासै गाह्रो हुँदैन नेपालीहरूलाई गाह्रो छ अनि नेपालीहरू अब हाम्रो टेस्ट बर्ड पनि के छ भन्दाखेरि अब हाम्रो डिफ्रेन्ट स्टाइलको खानेकुराहरूसँग एसोसिएटेड छ चिल्लो सबै खाने चिल्लो पिरो खाएपछि त टेस्ट बर्ड त्यसरी हुने भयो प्लस अब हामी चाहिँ नेपाली चाहिँ फेरि अब अलिकति हामी चाहिँ अलिक घमण्डीको उस पनि नेचरको पनि हुन्छ क्या अलिकति हामीले अब कसैलाई अब यस्तो यो कफी यस्तो यस्तो छ है सर भन्यो भने चाहिँ ए ल ल ल ल हुन्छ ल भन्ने टाइपको होइन अब फरेनर भन्छ ओ हुन्छ यस्तो हुन्छ ए अझै है कसरी खाने त यसलाई भन्ने सोधिरहेको हुन्छ होइन तर नेपालीहरूमा चाहिँ अब त्यो चाहिँ अब भित्रको कुरा भइहाल्यो क्या होइन No, you can talk about it. No worries. We are here to talk about यही कुराहरू because यसैको थ्रु नै I hope होइन and I believe यसैको थ्रु नै we can talk about as हामी बरिस्ताको कम्युनिटीमा पनि अब कम्युनिटी भन्दा नि everyone not नेपाली कम्युनिटी सबै ठाउँमा मैले के भने चाहिँ people will understand नि त यस्तो पनि छ definitely सबैलाई थाहा छ कस्टमर्सहरू यस्तो हुन्छ हामी बरिस्ताहरू यस्तो हुन्छ so by somehow we will learn these things as well how to tackle देखि लिएर सबै चिजहरू so you can definitely talk about यस्ता खालको situation it's not that ला मैले चाहिँ it's not about ला कुनै पनि specific boundariesहरू चाहिँ छैन so you can talk about these things don't worry so त्यस्तो कुराहरू छ होइन नेपालीहरूसँग चाहिँ अलिक गाह्रो भएको थियो बट इभेन्चुअली अब हाम्रो त्यो टेस्ट प्रोफाइल हामी जुन त्यो कफीको त्यो टेस्ट प्रोफाइल चाहिँ हामीले सर्भ गर्ने होइन उनीहरूसँग चाहिँ त्यो ट्याकल गर्न चाहिँ गाह्रो छ क्या त्यही भएर अब अहिले त्यो सिफ्टबाट त्यो चेन्ज हुँदैछ बिस्तारै होइन तर चाहिँ इभेन्चुअली दे विल अन्डरस्ट्यान्ड कि अब कफी भनेको तितै हुनु पर्दैन स्ट्रङ नै हुनु पर्दैन होइन कफी माइल्ड स्मुथ स्विट र अनि अरू कुरा चाहिँ अब मान्छेहरूलाई चाहिँ अब त्यो स्विट र बिटरको चिनाउन अलिकति गाह्रो हुन्छ कि बेलामा हामीलाई चाहिँ किन भन्दाखेरि चाहिँ बिटर चाहिँ ढुक्कै थाहा पाइहालिन्छ हाम्रो टेस्ट बर्डले चाँडो रियाक्ट गरिहाल्छ हाम्रो नेचरले नै त्यसरी बनाएको नि त तितो भनेको नराम्रो गुली भनेको चाहिँ राम्रो भनेर बनाएको नि त सो द्याट्स वाइ हामीले चाहिँ अब त्यही त अनि अलिकति बिटर आउँदाखेरि पनि उनीहरू झ्याप्पा चिन्छ नि त अलिकति त्यो स्विटनेस चाहिँ अलिक धेरै चाहिन्छ नि त फेरि उनीहरूले चिन्नलाई अब हामीले पो अब खाइ अब यसमा यति स्विटनेस छ है यस्तो स्विटनेस छ बिटरनेस छ भनेर चिन्छौँ सो उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ बिस्तारै चाहिँ उहाँहरू चाहिँ अब चेन्ज हुनुहुन्छ होला बिस्तारै चाहिँ बट मोस्टली do you get any suggestions and like बाहिर टुरिस्टहरूबाट किनकि डेफिनेटली लट अफ टुरिस्ट भइसकेपछि गएर चाहिँ any suggestions on like नेपाली कफीमा do any people get the chance to drink Nepali coffee in Brewstation Nepal ma
Because I know you guys are mostly focused on you हाम्रो specialty coffee बाहिरतिरको अनि what about Nepali coffee बाहिरको मात्रै होइन नेपालको पनि सर्भ गर्छौँ नि हामीले जस्तै हामीसँग चाहिँ अहिले कास्की र ललितपुरको छ फ्रम एएससी एकाडेमी अफ स्पेसियलिटी कफीबाट हाम्रो महेन्द्र दाइले रोस्ट गर्नुभयो विच फ्यान्टास्टिक रोस्टर है एकदम ग्रेट रोस्टर अनि उहाँले रोस्ट गर्नुभएको अनि हामीले पनि फरेनर्सहरूलाई नेपाली कफी नै सजेस्ट गर्छौँ कि अनि एउटा गुड थिङ इज दे गो फर नेपाली कफी किनकि अब यो फरेन कफीहरू इथियोपियाको कफीहरू यताउताको कफीहरू उनीहरूले बाहिर खान पाइरहेको छ नि त सो दे वान्ट टु ट्राई नेप्लिज कफी अनि उनीहरूले चाहिँ मन पनि पराइरहेको हुन्छ अनि उनीहरूले कफी किनेर लिएर पनि गइरहेको हुन्छ घर लगेर उनीहरूले किनेर लिएर गइरहेको हुन्छ अनि त्यही कास्की ललितपुरको कफीहरू चाहिँ अहिले हामीसँग सेल्स राम्रो पनि भइरहेको छ I didn't know Brewstation मा चाहिँ मलाई आफै पर्सनली भन्छ I didn't know कि Brewstation मा चाहिँ नेपाली कफी पनि छ भन्थ्यो भने I seriously thought कि ल यसमा चाहिँ लाइक cuz एक्चुअली मेनु मैले पिक्चर्समा देखाएको थिएँ and we just had कि यो के रे गेशा देखाएको थिएँ केनियन बिन्स देखाएको थिएँ अनि त्यस्तै देखाएको थिएँ अनि I thought लाइक बाहिरको मात्रै छ भन्छ सो लाइक मैले जस्तै अब कतिपयले सोचिरहेको हुन्छ नि त नेपाली कफी सर्भ नहोला त्यो मात्रै सर्भ होला भन्ने हिसाबले चाहिँ नेपाली कफी नि हामीले सबभन्दा बढी चाहिँ टार्गेट चाहिँ अहिलेको लागि चाहिँ कफी नेपाली कफी हो होइन त्यसपछि चाहिँ अब जस्तै अरू मान्छेहरूलाई जस्तै टेस्टमा डिफ्रेन्सिएसन ल्याउनलाई पनि हामीले अब्रोडको कफीहरू चाहिँ युज गरिरहेको छौँ कि हाम्रो एएससीबाट नै सप्लाई हुन्छ सबै कफीहरू चाहिँ ओके हाम्रो सबै मन्दाले गर्नुहुन्छ मन्दाले गर्नुहुन्छ त्यो कुरामा चाहिँ अलिक टेन्सन छैन होइन तर चाहिँ सबै अहिले चाहिँ हाम्रो आएको हुन्छ एएससीबाट नै हो अनि सबै कफीहरू चाहिँ एएससीमै रोस्ट हुन्छ That's awesome. Like Susan bro, हाम्रोमा पोखरामा like have you ever visited the farm or अथवा can you talk about some of the coffee productions को बारेमा पोखरा किनकि I have heard पोखरामा production राम्रो हुन्छ there are a lot of places जहाँ चाहिँ productionsहरू गरिन्छ अनि मान्छेले पोखराको कफी लिएर आउँछ सबै चिजहरू छ can you please talk about that as well किनकि मलाई त्यति proper idea भएन it would be great if you could just हामीलाई भनिदिनु भयो भने चाहिँ पोखरामा फार्महरू छ जस्तै अब पोखराको वरिपरि बेगनासमा छ राम्रो कफी प्रडक्सन हुने होइन माछापुछ्रे कफी भन्ने छ सुन्नुभएको छ होला होइन अनि त्यसपछि एउटा धम्पुस एरियातिर छ अब स्याङ्जातिर गयो भने पनि स्याङ्जामा पनि छ हामी स्याङ्जामा पनि फार्म भिजिटको लागि गइरहेको हुन्छौँ एक्चुअली गएको छौँ त्यहाँ चाहिँ सिन्साउ टाढा छ नि त अलिकति बट उनीहरूले त्यहाँ चाहिँ एकदम राम्रो काम गरिरहेको छ जापानिजसँग मिलेर अनि अर्को कुरा चाहिँ अर्को यहाँ चाहिँ हाम्रो फार्महरू चाहिँ धेरै नै छ जस्तै फार्ममा हामीले चाहिँ अब जस्तै एउटा धम्पुस भयो अनि एउटा यहीँ वरिपरिको फार्महरू चाहिँ डिफ्रेन्ट ठाउँमा हामीले भिजिट गरिराखेको पनि हुन्छौँ अनि हामी एकजना हाम्रो साथी छ सूर्य दुरा भन्ने उहाँको चाहिँ अब जस्तै लमजुङमा पनि उहाँले कफी अलिअलि प्रोडक्सन गर्नुभएको छ अनि त्यो कफीहरूलाई चाहिँ हामीले टिपेर ल्याएर हामीले अहिले आफूले यही उसमा चाहिँ हामीले एउटा प्रोसेसिङ गरिरहेको छौँ उहाँले एउटा गर्नुभएको छ मैले एउटा गरेको छु हाम्रो अर्को एउटाजना भाइले चाहिँ अर्को गर्नुभएको छ कि प्रोसेसिङ हजुर हाम्रो इभेन्चुअली अब हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि चाहिँ बेसिकली प्रोसेसिङतिर जान्छौँ है हामी चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ ब्रुइङमा छौँ होइन अब मेरो यो सबै क्याफेहरू सबै एकचोटि सेटल भइसकेपछि चाहिँ मेरो टार्गेट चाहिँ अब प्रोसेसिङतिर ताकि चाहिँ अब हाम्रो नेपाली कफीहरू कसरी राम्रो बनाउन सकिन्छ अब लास्टमा त अब सबै नेपालको कफीलाई नै टार्गेट गर्ने हो नि त हामीले होइन विदेशी कफी भन्दाखेरि हाम्रो आफ्नै नेपालको कफीहरू कसरी राम्रो बनाउन सकिन्छ त्यो कुराहरू त्यही भएर अहिले हामी आफैले पनि लमजुङको कफीलाई प्रोसेस गरिरहेको छौँ कि अनि यसमा चाहिँ अब हाम्रो एउटा सानो कम्युनिटी छ उहाँहरूले एउटा ग्रुप छ कि साथीभाइहरूको ग्रुप छ अनि उहाँहरू अस्ति भर्खरै लमजुङ गएर लगभग 40-50 केजी कफी टिपे ल्यायो होला उहाँहरूले गएर म जाने कुरा थियो तर मैले चाहिँ आफ्नो एकजना साथीलाई पठाएँ किनभने म क्याफेमा बस्नु पर्यो नि त Okay, so how was the Espaliko harvesting? Because I believe because of the winter, apparently Espaliko cherries are pakna nikke dhila bhayo and about due to यो अहिले कोभिडले गर्दाखेरि कतिपय कफी चेरीजहरु त मोल्डेड पनि भइसक्यो होला
बट स्टिल लाइक तपाईँले गर्दाखेरि त्यो टाइममा चाहिँ हाउ वाज द चेरीज कन्डिसन्सहरू? चेरीको कफी चेरी यो पालो चाहिँ कफी अभियसली एकदमै ढिलो पाक्यो नि त। अनि त्यसपछि चाहिँ अनि पाकिसकेपछि चाहिँ अहिले चाहिँ पछि हामी लङबाट हाम्रो साथीभाइलाई खबर आएपछि उहाँहरू जानुभएको कि टिप्नलाई, कफी टिप्नलाई। अनि त्यसपछि उहाँहरू टिपेर ल्याएर हामीले चाहिँ अहिले भेरियस तरिकाले चाहिँ जस्तो कसैलाई चाहिँ वास गरिरहेको छौँ, कसैले चाहिँ नेचुरली प्रोसेस गरिरहेको छौँ होइन, ताकि चाहिँ यो उसबाट चाहिँ हामीले चाहिँ सिक्ने मौका पाओस् क्या यो कफी चेरिजलाई कसरी प्रोसेस गर्दाखेरि होइन, कसरी कस्तो टेस्ट आउँदैछ होइन, ताकि कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब यहाँको फार्मर्सहरू चाहिँ अब धेरै जस्तो के छ भन्दाखेरि ओल्ड स्कुल मेथड फलो गरिरहेको छ क्या। अनि त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कि वास्ट भन्दा अरू मेथडै छैन भन्ने जस्तो भइरहेको छ क्या नेपालमा। Yes, I agree on that. Most of the people, they believe that wash पछि गएर अरू मेथड्स नै छैन जस्तो लागिरहेको छ। So when you talk about natural process, किनकि अस्ति मैले भूपाललाई पनि सोधेको थिएँ, is it a proper naturals भन्ने कुरा? प्रपर नेचुरल अब यस्तो छ है, अब हामीले गरेको नेचुरल चाहिँ एक्सपेरिमेन्टल हो होइन। एउटा नेचुरल चाहिँ अब नेचुरल चाहिँ सुकाएको छौँ हामीले चाहिँ, अर्को चाहिँ फेरि एउटा एनारोबिक एउटा एक्सपेरिमेन्टल हो होइन। अनि एक्सपेरिमेन्टल हो त्यसलाई चाहिँ हामीले चाहिँ जस्तै कफी चेरिज टिप्यो होइन, अनि त्यसलाई चाहिँ पक्का अक्सिजन फ्री गर्ने कि अक्सिजनसँग कन्ट्याक्टमा आउन नदिने कि एनारोबिक गर्ने कि त्यसलाई चाहिँ लगभग हामीले चाहिँ जस्तै 3 बफर भयो, I'm really sorry. ओके सुजन हजुर हेलो सुनेछ ए ओके I'm really sorry, अलिकति बफर भयो त्यही भएर आई थट अरूले सुनेकै थिएन अनि त्यही भएर चाहिँ I'm so sorry. I'm sorry. You have to repeat that one more time, brother. त्यही हो, अब हामीले चाहिँ नेचुरलमा पनि अब एरोबिक एनारोबिक हुन्छ होइन। अनि त्यो एनारोबिक चाहिँ हामी एउटा चाहिँ एनारोबिक गरेछ, एउटा चाहिँ एरोबिक चाहिँ गरेछन्, अहिले चाहिँ एनारोबिक चाहिँ गरेछन् कि। अब त्यहाँबाट चाहिँ अब कफीको डिफ्रेन्स निस्किन्छ कि होइन, हो त्योहरू चाहिँ हामीले चाहिँ गरिराखेको छौँ। एउटा हाम्रो सानो ग्रुप छ, कम्युनिटी छ, अनि त्यो कम्युनिटीमा चाहिँ हामीले कफी सेयर गरेर अनि एउटा नलेज चाहिँ सेयर गर्ने प्रोसेस गर्छौँ कि हामीले चाहिँ। यो ग्रुप चाहिँ अब प्रोसेसिङको लागि मात्रै भनेर हामीले चुज गरिरहेको छौँ कि। अब इभेन्चुअली चाहिँ पछि चाहिँ राम्रो हुँदै जाला यो। We have a comment, I guess, Net Baristas ले भन्नुहुन्छ अब लकडाउन पछि कफी पिउनु पर्छ। Net Baristas again, Surya Dura, clap, Bhopal Khatri, shout out to Surya Dura. Yes, please do shout out to Surya Dura. And yes, you talk about anaerobic process. How you guys are doing it actually? Would you like to talk about it? अहिलेको लागि चाहिँ अब हामीले अब एकदमै डिटेलली चाहिँ गएको छैनौँ होइन, तर यो चाहिँ अब एकदम सुपर एक्सपेरिमेन्टल भन्छु मैले होइन। अनि लेट्स सी द आउटकम, किनभने अब अहिलेको लागि चाहिँ अब हामीसँग प्रपर इक्विपमेन्ट्सहरू पनि छैन कि। अहिलेको लागि चाहिँ तपाईँले के युज गरिराख्नु भएको छ फर एनारोबिक प्रोसेस? अब अहिलेको लागि चाहिँ अब सिम्पली अब हामीले प्लास्टिकमा चाहिँ मजाले ऱ्याप गरेर त्यसको लागि अब सबै फालेर पहिला, अनि त्यसपछि चाहिँ बल्ल चाहिँ अनि त्यसलाई चाहिँ सिल गरिरहेको छौँ क्या। त्यो भनेको चाहिँ अब प्रपर वे चाहिँ होइन अहिलेको लागि चाहिँ होइन, बट I believe that's logical नि, किनकि at last anaerobic भनेको it's all about not having the oxygen. So plastic ले राखे पनि somehow it's the same process. I'm sorry, मैले यो कुरा तपाईलाई सोध्न खोजेको, could you please explain about these anaerobic process? किनकि कतिपय मान्छेलाई त प्रोसेसिङ भनेको नि अलिकति आइडियाजहरु नहोला। I'm not saying कि हुँदै हैन, but then maybe नहोला. Could you explain that जुन चाहिँ तपाईले आफूले प्र्याक्टिस गरिराख्नु भएको छ and the planning that you are doing? Could you please talk about anaerobic process पनि? अब एनारोबिक प्रोसेसमा चाहिँ बेसिकल्ली अब हामीले चाहिँ कफीलाई चाहिँ अब कुनै अब जस्तै नेचुरल गर्दैछौँ भने चाहिँ त्यो स्टार्ट हुनुभन्दा अगाडि नै हामीले 2 दिनसम्म डिपेन्डिङ अन द टेम्परेचर होइन, अब जस्तै जाडोमा अलि धेरै राख्नु पर्ला, गरममा अलि यो फर्मेन्टेसन अलिक बुस्ट हुन्छ नि त, हो त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यो गरिरहेको छौँ। यो चाहिँ हामीले अहिलेको लागि चाहिँ यो सिक्नको लागि सुपर एक्सपेरिमेन्टल फेजमा छ। र हामीले चाहिँ के गरिरहेको छ भन्दाखेरि हामीसँग अहिले प्रपर इक्विपमेन्ट पनि छैन कि। हामीले चाहिँ अब यो सायद कोभिड सकेपछि चाहिँ इक्विपमेन्टहरू चाहिँ चाइनाबाट मगाउँदैछौँ होइन, ताकि चाहिँ अब सबै कुराहरू एउटा स्ट्यान्डर्डमा होस् भन्ने कुरा हो। अहिलेको लागि चाहिँ हामीले चाहिँ एउटा उस गरेर हामी आफैले नै अब एउटा ग्रुपमा कन्ट्याक्ट गरेर ग्रुप बनाएर होइन, आफैले अब सबैजनाले भेटेर कफी युज गरेर ल सबैजनाले एउटा प्रोसेस युज गर्ने होइन, अनि एनारोबिक गर्ने यताउता
भनेर चाहिँ अब हामीले चाहिँ गरेको छौँ होइन। यसले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो एउटा सबैजना अब यहाँ पोखरामा चाहिँ जति पनि छ एकदमै थोरै छ तर प्यासनेट छ क्या फेरि होइन। अनि अहिले चाहिँ अब जस्तै हाम्रो टिममा चाहिँ अब सूर्यदुरा उहाँ हुनुहुन्छ। सूर्यदुरालाई चिन्नुहुन्छ कि हुनुहुन्छ तपाईँले? नाइ, I should call him up on the live sessions. मेरो next target भनेको उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो, किनकि I've been listening about him अति नै धेरै मात्रामा, and definitely I'm going to reach Suryadura brother. If you're listening to this, I will be testing you as soon as possible. I hope you're going to be on my live sessions. अझै he is much more passionate on coffee, on मभन्दा पनि धेरै बढी passionate छ क्या उहाँ कफीमा। Wow, I think he's on live as well. यहाँ हुनुहुँदो रहेछ। I'll definitely सो उसको एनर्जी देखेर, उसको काम देखेर, उसको उस देखेर चाहिँ हामी सबै कुराहरू देखेर प्यासन देखेर पनि हामी पनि इन्स्पायर हुन्छौँ कि अझै गर्न सकिन्छ, अझै पुश गरौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरिरहेको हुन्छौँ। That's awesome. Now, Sujan brother, when you talk about anaerobic, are you guys practicing? Is it necessary कि तपाईँले त्यो रुममा राखेर, are you trying रुममा राखेर अथवा are you going with ठुलो भाँडामा राखेर or let's say रुममा राखेर मोइस्चर लेभल नाप्ने? Are you doing that anaerobic मा? अहिलेको लागि चाहिँ त्यो छैन। हामी चाहिँ किन भन्दा हामीले भनिहाल्यो प्रपर इक्विपमेन्ट छैन। यो अहिले सानो एउटा सर्ट एउटा उस जस्तै हो, सुपर एक्सपेरिमेन्टल हो होइन। हामीसँग डिभाइसेसहरू छैन, त्यही भएर अनि अहिलेको लागि चाहिँ अनि प्लस यो प्रोसेस भनेको चाहिँ यसको यो चाहिँ क्वाइट रिलेटिभ नयाँ प्रोसेस हो नि त। अनि नयाँ प्रोसेस भएको हुनाले नेटमा यसको बारेमा धेरै आर्टिकल्स पनि छैन, इभन फार्मर्सहरू नै छैन यसको बारेमा होइन। नेपालको फार्मर्सहरू त धेरै पछाडि छ होइन। तर चाहिँ अब्रोडमा चाहिँ जस्तै मैले आफूले देखिरहेको मेरो आफ्नो साथीहरूले पनि भियतनाम, थाइल्यान्ड यिनीहरूको कफी फार्ममा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ यसरी गरेको छ है भनेर भनिरहेको छ कि इभन दे डोन्ट वान्ट टु गिभ द इन्फर्मेसन, किन भन्दा उनीहरू पनि आफै एक्सपेरिमेन्ट गरिरहेछ नि त। त्यो कुराहरू एरोबिक यो प्रोसेसले गर्दाखेरि चाहिँ यही हो। अब तपाईँले अब वास्ट र नेचुरल गर्नुहुन्छ भने चाहिँ अब अभियसली धेरै कुराहरू पाउनुहुन्छ नेटमा, धेरै डिटेल पाउनुहुन्छ होइन। सो यो एरोबिक र एनारोबिक अब यताउता जान्छु भने चाहिँ यु आर अन योर ओन भन्छु म त। अन्डरस्ट्यान्डेबल, टोटली अन्डरस्ट्यान्डेबल। बिकज अब नर्मली मान्छेले एनारोबिक भनेको कतिपय मान्छेले there is a myth as well, there is a lot of things people हुन्छ नि आफ्नै डेफिनेसन पनि दिइरहेको हुन्छ। अब कतिपय ठाउँमा आई हेभ सिन एनारोबिक प्रोसेस गर्दाखेरि चाहिँ हुन्छ नि धेरै मेथड्समा लाइक यु मेन्सन द्याट यु आर प्र्याक्टिसिङ, हामीले नर्मली प्लास्टिकले ऱ्याप गरेर के अरे एउटा रुममा राख्ने कामहरू गरिन्छ। त्यो अदर प्रोसेसेस लाइक त्यो हाम्रो कोक फ्यान्टाको ठुलो जर्किनहरू हुन्छ अनि त्यसै जसरी तिनीहरू बनाउँछ त्यो सिलिन्डरहरू ठुल्ठुलो हुन्छ, दे प्रेस दि CO2 अनि कार्बन डाइअक्साइड हालेर सबै अक्सिजन निकालिदिने कामहरू गर्छ। द्याट्स अनदर एनारोबिक प्रोसेसहरू चाहिँ। तर यो कुराहरू चाहिँ हाम्रो प्र्याक्टिस गर्दा लाइक यु मेन्सन ड्यु टु ल्याक अफ हुन्छ नि हाम्रो इक्विपमेन्ट्स भयो एन्ड ड्यु टु ल्याक अफ नलेज एन्ड कतिपय मान्छेलाई थाहा लाइक यु पिपल जुन गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ। सो उहाँलाई चाहिँ आइडिया हुने भयो, बट देन फार्मर साइडमा चाहिँ यो कुरा चाहिँ आइडिया चाहिँ हुँदै हुने भएन कि। सो आई थिङ्क द्याट इज वान अफ द रिजन वाइ वी डु नट ह्याभ अ गुड प्रोसेसिङ अफ द कफी। That's one of the issue होला सायद जहाँसम्म लाग्छ मलाई। आई थिङ्क वी हेभ अ क्वेसन सुजन ब्रो, वाइल्डले पनि सोधिराख्नु भएको छ अघि। आई वान्ट टु आस्क हाउ इज द स्पेसियलिटी कफी डिमान्ड बिफोर एन्ड नाउ, अनि हेभ यु एभर एक्सपिरियन्स द कन्ज्युमर कम्प्लेनिङ इट टु बी सावर? छ हाम्रोमा। अब जस्तै अब हामीले आफूले पनि अब देयर इज अ डिफरेन्स बिट्विन अब साउरनेस एन्ड एसिडिटी भन्छौँ होइन। साउरनेस कतिखेर आउँछ भन्दाखेरि अन्डर एक्सट्र्याक्ट भएर आउँछ नि त कफी होइन। अब त्यो हामीले चाहिँ त्यो कस्टमरलाई चाहिँ हामीले चाहिँ जस्तै डिफरेन्स देखाउन खोज्छौँ कि जस्तै साउरनेस कतिखेर कस्तोलाई भनिन्छ र एसिडिटी कस्तोलाई भनिन्छ। मोस्ट अफ द पिपल आर कन्फ्युजिङ साउरनेस विथ एसिडिटी के होइन। र त्यो कुराहरू चाहिँ हामीले सकेसम्म छन्, धेरैजना छन् अलि अमिलो अब सुरुमा आउने वर्ड नै यही हो कि अमिलो भन्ने होइन। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ बिस्तारै बिस्तारै इभेन्चुली उनीहरू खाँदै जान्छ, कफी खाँदै जान्छ होइन। उनीहरूलाई चाहिँ हामीले डिफ्रेन्ट कफी चलाइरहेको हुन्छ। हामीले चाहिँ एउटा फाइदाको पार्ट चाहिँ के भन्दाखेरि चाहिँ हामीसँग सबै टाइपको कफी लगभग धेरै ठाउँको कफी छ भनौँ। अब इथियोपियाको कफी होइन, इथियोपियाको कफी अलिक फ्रुटी छ होइन, पाकामारा पनि छ हामीसँग, अनि ब्राजिलियन कफी पनि छ। अनि त्यो भइसकेपछि चाहिँ कस्टमर दे नो द डिफरेन्स के बल्ल के। अनि आज एउटा खायो अनि उनीहरूलाई अब मन परेन ठिक छ होइन, उनीहरूलाई सोध्छ हामीले
अनि हुन्छ तपाईँलाई यस्तो यस्तो लाग्यो, यो कफीमा यस्तो यस्तो छ भनेर हामीले भनिराखेको हुन्छ अभियसली होइन। अनि भोलिपल्ट अर्को ट्राई गर्दाखेरि चाहिँ सम पिपल फाइन्ड अब पाकामारा मिठो लागिरहेको हुन्छ, उनीहरूलाई अलिक स्विट लाग्यो पाकामारा भनिरहेको हुन्छ, कसैलाई चाहिँ पाकामारा भन्दाखेरि कसैलाई अलिकति ब्राजिलियन कफी मन परिरहेको हुन्छ होइन। त्यो आफ्नो प्रेफरेन्स हो क्या। अब हामीले चाहिँ अनि कस्टमरलाई पहिला बुझ्छौँ होइन, उनीहरूको टेस्ट प्रेफरेन्स बुझ्छौँ। आज तपाईँले यो ट्राई गर्नुहोस् होइन, अनि हामीले चाहिँ यसरी यो कफीमा चाहिँ यो हुन्छ भनेर भनेपछि उहाँहरूले बल्ल ट्राई गर्दै गएपछि चाहिँ अहिले चाहिँ यतिसम्म भइसक्यो कति कस्टमरहरू चाहिँ कफी खाँदा नयाँ छैन भन्ने उनीहरूलाई त्यत्रो कफी हामीले राखिदिएको छौँ होइन। अब चाहिँ अब उनीहरूलाई चाहिँ नयाँ छैन, आउने बित्तिकै नयाँ छैन भन्ने सोच्छौँ कि होइन, किनभने उनीहरूले सबै खाइसक्यो नि त मेनुको। एक्ज्याक्टली। सो यही कुरामा दिपेन्द्रको कुरामा आई वान्टेड टु आस्क अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नै पर्सनल ओपिनियन हो कि आई वान्टेड टु आस्क कि नाउ वी नो द्याट हाम्रो इभन यतापट्टि साउथ इस्टतिर अथवा नेपालमा भनौँ न, लेट्स नट टक अबाउट साउथ इस्टमा चाहिँ मोस्ट अफ द कफी कल्चर्स हाम्रोमा चाहिँ युरोपियन कफी कल्चरको बेसमा हुने कामहरू गर्छ, वेयर वी टेस्ट द एस्प्रेसो मोर ओभर लाइक धेरै नै माउथफुल भएको, हेभ अ भेरी गुड हेभी बडी भएको, द इटालियन कफी कल्चर जस्तो छ नि। नाउ इट्स चेन्जिङ इन्टु डिफरेन्ट, लाइक अहिले हामीले भर्खर कुरा चाहिँ द एस्प्रेसो वी आर टकिङ अबाउट मोर सावर, मोर एसिडिक फ्लेभर्स, अब धेरै चिजहरू छ त्यसमा चाहिँ, द एक्सट्र्याक्सन टाइमिङ एभ्रिथिङ। हाउ वुड यु डिफाइन द्याट त्योदेखि लिएर यहाँसम्म? किनकि अहिले त्यस्तो बिजी मान्छेहरूले पहिलाको जस्तो जुन कफी कल्चर युरोपियन कफी कल्चरको जुन एस्प्रेसो हामीले खान्थ्यौँ, आई हेभन्ट सिन सो मच अफ इन्ट्रेस्ट मान्छेले त्यस्तो खालको ब्रु गर्ने, बिकज नाउ वी टक अबाउट फ्लेभर नोट्सको बारेमा, डिस्क्रिप्टर्सहरूको बारेमा कुरा गर्छौँ। हाउ वुड यु डिफाइन द्याट? इज इट गुड or is it bad or is it like this is the traditions? How do you define on behalf of तपाईँको आफ्नो ल्याङ्ग्वेजमा? अब यस्तो छ है, अब ब्रु गर्दाखेरि कुनै पनि कफी बनाउँदाखेरि कुनै पनि कफी प्रोसेस गर्दाखेरि जे गर्दाखेरि पनि तपाईँले के कुरा टार्गेट गर्दैछ भन्ने कुरा हो नि त। कसैलाई हेभी बडी मनपर्छ भनेपछि अब उसलाई त्यही अनुसार कफी त्यसरी नै बनाइदिन सक्ने हामीले बनाइदिने हो होइन। कसैलाई अलिकति फ्लेभरमा क्ल्यारिटी आउनु पर्ने खाले कफी चाहिन्छ, कसैलाई अलिक इन्टेन्स मन पर्ला होइन। अब त्यो कुराहरू नै अब हामीले चाहिँ कस्टमर प्रेफरेन्स अनुसार नै बनाइदिने सुरुमा। अब एज सुन एज त्यसपछि चाहिँ बिस्तारै बिस्तारै कस्टमरहरूले पनि अब खाँदै जान्छ, बुझ्दै जान्छ, दे नो द डिफ्रेन्स। बिस्तारै उनीहरू पनि एउटा उसमा चाहिँ आउँछ कि एउटा त्यो बिचको पोइन्टमा चाहिँ आउँछ कि जहाँ चाहिँ कफी चाहिँ अब खाएपछि ए पहिला त हामीले यस्तो यस्तो कफी खाँदै रहेछ है, अहिले हामीले यस्तो कफी खाँदैछ है भनेर चाहिँ आउँछ कि। सो एकैचोटि हामीले त्यो जम ओभर द नाइट चाहिँ हुँदैन रहेछ क्या। उसलाई एउटा मिठो फर्स्ट टाइम कफी खान आएछ, उसलाई इथियोपिया यस त्यो भनेको बल्ल याद आयो, इथियोपियाको कफी एकजना हामीले खुलाएको थियो क्या, एकजना कस्टमरलाई ऊ चाहिँ क्याफे लाथ्यो यताउता खाइरहेको थियो। हामीले उसलाई चाहिँ हुन्छ कफी राख्नुहुन्छ आज यो ट्राई गर्नुहुन्छ कि इथियोपियन कफी, अनि हामी ट्राई गराउनु थियो कोरोको कफी। उसलाई पहिला ट्राई पनि गर्छु भनिरहेको थियो कि, ट्राई गरिदिएको अनि उसलाई चाहिँ एकदम खोइ के पनि अलिक अनयुजुअल लागेको छ क्या फ्लेभर के हो अनि उसले लास्टमा त सुगर हालेर खायो कि। अनि त्यति बेला चाहिँ अब हाम्रो अभियसली अब मुटुमा एकदमै ठुलो ढुङ्गा नै राख्यो हामीले होइन। बट अब के छैन अब त्यस्तै कि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो ब्लु स्टेसन सुरु गरेदेखि चाहिँ हामीले एउटा चाहिँ के भन्दाखेरि कुनै पनि मान्छेलाई ओभर द नाइट चेन्ज गर्न सकिँदो रहेछ कि। सो इट टेक्स टाइम के। I'll come with a context. I want to ask a question, but before that, I think we have another questions from Nipen. Ani हजुरहरुको I'm sorry. Ani हजुरहरुले अरु country को bean चाहिँ कसरी import गर्दै हुनुहुन्छ? Mediator छ कि नै भनेको? I think you already answered this one. तर पनि would you फेरि एकचोटि भनिदिनु please? के अरे वाइल्ड निपन ब्रोले सोधे हो? हेलो वाइल्ड निपन ब्रो। यस्तो छ है, हाम्रो चाहिँ एएससीबाट हामीले युज गर्छौँ। दे आर डुइङ द इम्पोर्ट थिङ अनि हामीले चाहिँ जस्ट उनीहरूबाट पर्चेस गर्ने मात्रै हो। अनि त्यही हो, अब हाम्रो चाहिँ त्यो पार्टमा चाहिँ अब अलिकति समस्या चाहिँ छैन। Wow, it's good. Yes, if they want naya, then give them blended coffee as well. Now, यही कुरामा हुन्छ नि फ्लेभर नोट्स को अथवा चिनी हाल्ने कुरामा चाहिँ do you ever regret अथवा हुन्छ नि कति बेलामा के हुन्छ ल कफी त खेर गयो नि त, that's basically ल भयो नि त। And have you ever felt like ल यस्तो मान्छेलाई लाइक भन्छ यो कफी दिँदै नदिने यस्तै खालको कस्टमरलाई अथवा मान्छे अनुसारले मात्रै कफी दिने त्यस्तै खालको सिचुएसन आएको छ? लाइक कति बेलामा हामी हेर्छ नि हामी वी बिकम सो मच जजमेन्टल कि ल अनुहार यो मान्छेले खाँदैन होला, लेट्स नट गिभ दिस वाला कफी अर्कै खालको त्यस्तै खालको हुन्छ कि हुँदैन? अरूलाई चाहिँ लाइक तपाईँले भर्खर बनाएको छ इट विल टेक इट्स अ स्लो प्रोसेस, इट विल टेक टाइम, बरु खाओस् थाहा होस् फालोस् नै, एन्ड नेक्स्ट टाइम चाहिँ हि विल अन्डरस्ट्यान्ड एन्ड त्यो अनुसारले जाम्ला भन्ने खालको हुन्छ।
त्यो चाहिँ एउटा अब हामीलाई च्यालेन्ज नै हो, किन भन्दाखेरि अब मान्छे हेरेर जज गर्न पनि सकिन्न कि, अब कसले कफी खान्छ होइन, त्यो अनुसारले जानु भन्ने रङ पनि हो होइन, कसैलाई Yeah. जज गर्नु चाहिँ रङ पनि हो। अनि त्यो भएर चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब जस्तै कफी हामीले उहाँले खानुहुन्छ भने चाहिँ हामीले चाहिँ अब जस्तै अप्सन दिन्छौँ हामी चाहिँ, इभन दो इफ दे नो होइन, थाहा छ या थाहा छैन अब त्यो त हामीले पनि थाहा हुँदैन होइन, तर चाहिँ उहाँले चाहिँ सकेसम्म इन्फर्मेसन दिने। अनि मोस्ट अफ देम चाहिँ धेरै जस्तो बरिस्ता पनि भइसकेको हुन्छ कि, बरिस्ता पनि आउँछ कि हाम्रोमा, किन भन्दाखेरि ए यस्तो कफी पाउँदो रहेछ है भनेर, अनि उनीहरूलाई चाहिँ हामीले उस पनि गरिराखेको हुन्छौँ। अब त्यो गर्दाखेरि चाहिँ अलिकति कोही कस्टमरलाई चाहिँ तपाईँले भने जस्तै त्यही अब अर्कोचोटि चाहिँ कफी यसलाई चाहिँ नभन्नु पर्ला भन्ने पनि भएको छ कि हामीलाई, किन भन्दाखेरि उनीहरू आफैले पनि कन्फ्युज गरेको छ कि, मानेको छ। अनि मानेको छ, अनि के भन्दाखेरि चाहिँ अब ए त्यो कफी चाहिँ मेरो लागि नहुँदो रहेछ, अलिकति मलाई अलिकति माया लाग्यो, मलाई त स्ट्रङै चाहिँदो रहेछ है भन्ने नि रहेछ भेटायो क्या हामीले। अब एज अ बाइस्ता अब कस्टमरसँग चाहिँ अब यताउता उस्तो गर्न भएन नि त, अब यताउता गर्नु त भएन। अनि त्यही भएर ए हजुर हो है भनेर अनि हामीले चाहिँ हुन्छ तपाईँको अब उसको लागि चाहिँ त्यही हो। अब हामीले चाहिँ वेट गर्ने हो कि, र स्पेसली कफी भनेको नै हामीले त्यही नै हो कि। र स्पेसली कफीमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो टार्गेट भनेको चाहिँ जस्तै ब्ल्याक कफी खानेहरूलाई सकेसम्म हाम्रो टार्गेट सजिलो हुन्छ नि त होइन। ब्ल्याक कफी कसैले अमेरिकानो ट्राई गरेको छ भने मगाएको छ भने चाहिँ हामीले उनीहरूलाई चाहिँ उस गर्छौँ कि। अनि त्यही भएर चाहिँ ब्ल्याक कफी खानेहरूलाई चाहिँ बढी हामीले पुल गर्छौँ। हामीले स्पेसली कफी खाने नै ब्ल्याक कफीबाट नै तान्ने हो कि होइन। फर्स्टमा झ्याप क्याफे छिरेको होइन, क्याफे मुक्का खाने हिसाबले छिर्यो होला ऊ चाहिँ, उसलाई त अब स्पेसली कफीलाई चाहिँ अलिक गाह्रो हुन्छ नि त, उसलाई त्यो फ्लेभर नोट्स थाहा हुँदैन होइन, धेरै कुरा गाह्रो हुन्छ नि त। अनि त्यो माथि फर्स्ट थिङ भनेको चाहिँ उसलाई सुगर र दुध नहालिकन खाने बानी छैन भने त्यस्तो मान्छेलाई चाहिँ साह्रै गाह्रो हुन्छ। But you guys are doing a great job actually. So बिस्तारै सबैलाई थाहा हुँदै जान्छ होला यसमा चाहिँ। I think we have got another question, Susan, from Prajan Marjan, Barista Praj. How's the business going so far before lockdown? I think he meant according to specialty coffee को base मा चाहिँ. How's the business going on? बिजनेस यस्तो छ है, अब अहिले चाहिँ हामीले चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ त्यस्तो उस पनि छैन। यो सेप्टेम्बर खोलेको सेप्टेम्बर अक्टोबरमा चाहिँ एकदमै राम्रो थियो कस्टमरको फ्लो। त्यति बेला चाहिँ फेरि एउटा लकीले के भएको छ भन्दाखेरि फरेनर्स बढी थियो कि त्यति बेला चाहिँ। वी ह्याड टाइम इन अ डे कि कहिले चाहिँ खाना खान नपाउने भएर कफी बनाउनु पर्थ्यो कि होइन, कफी बनाउनु पर्थ्यो यताउता होइन। कस्टमर मोस्टली फरेनर्स आउँथ्यो कि, अनि त्यसपछि नेपाली चाहिँ अलिक कम आउँथ्यो फेरि, अनि कफी नेपाली कम आउँथ्यो। अब अहिले चाहिँ फेरि त्यो कर्भ चाहिँ फेरि अफ सिजन भएर नै होला होइन, त्यो कर्भ चाहिँ उल्टो भएछ कि फेरि अहिले नेपाली चाहिँ बढेको छ, विच इज अ गुड थिङ फर अस होइन, लोकलहरू बढ्नु भनेको राम्रो हो। अनि अहिले चाहिँ फेरि फरेनर्सहरू चाहिँ अब अफ सिजन पनि उस थियो भइरहेको थियो। हामीले चाहिँ अब सकेसम्म चाहिँ हामीले चाहिँ अब लोकलहरूलाई एजुकेट गरौँ, फरेनर्सहरू जसरी आइहाल्छ होइन, उनीहरूलाई चाहिँ त्यो कति धेरैजना त त्यो फ्लेभर वेल हामीले टालेछौँ क्या भित्तामा, त्यो फ्लेभर वेल देखेर अनि राति जाँदाखेरि देखेको फ्लेभर वेल, अनि म यहाँ जस्तो भोलि बिहान पस्छु भनेर फेरि भेट पनि आएको छ कि। Wow. I hope everybody got the answer. I think buffer by all, I think they got the answers. So you meant to say कि अब normally the business was pretty good, but I hope सबैले सुन्नु भयो होला अलिकति. That's awesome. अनि यही कुरामा चाहिँ when you talk about Nepali people हगे, अब मेरो क्वेसन चाहिँ कस्तो लाग्यो भन्दा के सोध्न मन लाग्यो चाहिँ अब कतिपय मान्छेलाई चाहिँ हाम्रोमा यहाँ 200-250 एउटा कप अफ कफी को लाग्ने काम गर्छ कि प्राइस चाहिँ। अब आई हेभ सीन योर प्राइस 1100 to 1500 सम्म पनि छ। अनि हजुर 1500 छैन है? ए छैन। सबैभन्दा महँगो प्राइस कति हो? 1100. 1100. Okay, I'm sorry. Alright. So Tesa, do you think people complain or they are willing to pay about the amount of money bhanam na? Are they willing? Kineki कति मान्छेहरुलाई चाहिँ अब especially coffee, like if I go to your place I would definitely say like dude that's okay for me. Kineki I understand it's a specialty coffee and we'll talk about a lot of things. त्यो हुने काम गर्छ, but random मान्छे भित्र छिरिरहेछ भन्दाखेरि चाहिँ are they willing to pay? Kineki it might be very much tough for you people to make them understand.
अब यस्तो छ है, अब हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो प्राइस एकदमै त्यो गेसियाको मात्र 1100 देखेर पनि मान्छे कतिजना तर्सिन्छ, कति महँगो हो। मलाई कतिजनाले भेट्दाखेरि भन्नु तेरोमा त कति महँगो कफी हो, म त खान हुन डर लाग्छ, 1100 है भन्छ क्या। तर त्यो 1100 भन्दा माथिको कफीहरू देख्दैन कि फेरि। जस्तै हामीले नेपाली कफीहरू 240 रुपिस राखेको छौँ, अनि विदाउट सर्भिस चार्ज एन्ड भ्याट फेरि होइन। त्यो कुरा चाहिँ एउटा राम्रो छ, प्लस दिन्छ होइन। अनि प्लस चाहिँ हामीले चाहिँ कस्ट चाहिँ सरी प्राइस चाहिँ एकदमै एकदमै कम राखेको छौँ कि, ताकि चाहिँ नर्मल मान्छेले पनि अफोर्ड गर्न सकोस् कि। तपाईँ जस्तै एउटा स्पेसली कफी खानुहुन्छ भने, जस्तै इथियोपियाको कफी खानुहुन्छ भने 320 रुपिस हो नि त, 320 त्यसपछि 320 हो। अरू कफीहरू चाहिँ जस्तै 240, 260, 270 त्यस्तै छ क्या होइन। अब त्यो भनेको चाहिँ मलाई एउटा रिजनेबल प्राइस नै लाग्छ कि, किन भन्दाखेरि अब जस्तै एउटा कुनै कफी सप गयो भने, जस्तै एउटा अमेरिकनहरू कति भन्छ सायद 150, त्यसमा हिसाब गर्नुहोस् त, सर्भिस चार्ज जोड्नुहोस्, भ्याट जोड्नुहोस्, त्यही टार्गेट त्यही जोनतिर त पुगिहाल्छ नि होइन। अब हेर तपाईँले चाहिँ राम्रो कफी खान पाउनु भएको छ होइन, यो कुराहरूलाई हामीले चाहिँ बढी टार्गेट गर्छौँ कि हामी। त्यही भएर चाहिँ हामीले अब कस्टमरसँग चाहिँ अब डाइरेक्टली अब यो कुरा प्लान गर्नु नि मिलेन कस्टमरको माइन्डमा होइन। अनि फेरि हामीले चाहिँ फेरि के पनि गरिरहेको छौँ भने चाहिँ अरू स्पेसल बेस्टहरू पनि एकदम सस्तोमा गरिरहेको छौँ कि, ताकि चाहिँ कस्टमरहरूलाई चाहिँ सजिलो होस् कि। अनि स्पेसल हामीले 75 रुपिसमा दिइरहेको छौँ होइन। अझै त्यो कुराहरू अझै स्पेसलमा पनि अझै हाम्रो राम्रो क्वालिटीको बिन्सहरू छ लन्जनको होइन। अनि विच इज रोस्टेड बाई हिमसेल्फ, हाम्रो महेन्द्र दाइले रोस्ट गर्नुभएको छ, एकदम राम्रो छ होइन। अनि त्यो रोस्ट गर्नुभएको बिन्स हामीले चलाउँछौँ कि, त्यो महँगो पनि छ तर हामीले चाहिँ हाम्रो प्राइसलाई चाहिँ उस गरेर राखेको छौँ कि। So whoever is watching in Pokhara, Brewstation do not serve expensive coffee, guys. You need to understand that. 1500 को छैन है, 1100 को 1500 को छैन. I'm sorry. All right. So then we have another question from Baristas Hanupen. I think Babita Sangasala. She mentioned that let me just read it out. She mentioned which Nepali beans do you prefer to brew? मलाई चाहिँ मेरो पर्सनली चाहिँ फेभरेट चाहिँ चेन्ज भइरहेको छ। Which one is the best right now? ल अब त्यही भन्नु त्यसै। Of course सबैको चेन्ज हुन्छ, which one is the best right now? कास्की कफी इज द बेस्ट। अहिलेको यसपालि मैले देखाएको वाला हैन, अहिले रिसेन्टली मोहन दाइको नयाँ वाला रोस्टेड वाला हो यसपालिको। त्यो छ। त्यो भन्दा अगाडि चाहिँ मलाई चाहिँ ललितपुरको पहिलाको हार्भेस्टको यस्तो मिठो थियो हैन, द्याट वाज भेरी ट्यान्जरिन। त्यो कफी चाहिँ एकदम चाँडो सेल भएको हो, सबैजनाले त्यो कफी लिएर पनि गयो हैन, सबैजनाले त्यो लिएर पनि गयो, एकदम मिठो थियो, वेल ब्यालेन्स, एकदमै मिठो थियो। अनि अहिलेको यो पालोको चाहिँ कास्कीको पनि मिठो थियो, तर अहिलेको यो पालोको कास्कीको चाहिँ एकदम मिठो छ। अनि यो कुराहरू छ कि। अनि मलाई चाहिँ अब दुइटै कफी, अब फेरि यस्तो हुँदा चाहिँ अब कफी कुन मनपर्छ भन्दा नि, अब एउटै कफी कास्की खाइराख्यो भने चाहिँ कहिले ललितपुर खान पनि मन लाग्छ, ललितपुर मनपर्छ फेरि होइन। यो कुराहरू चाहिँ एउटा बेस्ट चाहिँ छैन होइन। तर चाहिँ मलाई चाहिँ सबै नेपाली कफीमा चाहिँ अब कास्की र ललितपुर दुइटै अहिले हामीले सर्भ गर्ने भनेको कास्की र ललितपुर हो होइन। लमजुङ पनि छिटै आउँला होइन, तर अहिलेको लागि चाहिँ कास्की र ललितपुर हो। ग्रेट। अहिलेसम्म यही क्वेसन एड गरेर अहिलेसम्म चाहिँ तपाईले धेरै What's up everybody? Welcome to the live sessions again. Ketsa binada. Hello Baristas Hanupen. Hello everyone. I'm sorry, internet connections yestay cha अहिले, so I have to deal with that one. We were having so nice conversations with Sujan. I think he's back. Let me just connect him फेरि है दा. Hello Shri Zetchin. Worlding का समस्या. Worlding समस्या. I think every problem, I think we at least we are having the internet. Just imagine यति बेला हामीसँग internet नभए बर्बाद हुन्थ्यो होला. त्यही त। अब at least internet त छ। सबैजना घर बस्नु पर्छ properly मजाले यसमा चाहिँ। I'm so sorry.
अनि त्यही हो हामीले कफीको बारेमा कुरा गरिरहेको थियौँ हजुर, कास्की इलाम हजुर त्यसैको बारेमा। कास्कीको कफी अहिलेको चाहिँ अलि राम्रो छ, स्विट छ होइन, यो कुराहरू त स्विट छ। सुजन ब्रदर यदि तपाईँहरूले त अब कति बाहिरको कफीहरू लिएर आइराख्नु, बाहिरको कफीहरू चाहिँ लिएर आइराख्नुहुन्छ कि, अनि अब आई बिलिभ maybe about it's unlike the international market and talking about specialty coffee ma and now how do you guys maintain the aging coffee ko अब अहिलेको लागि चाहिँ हामीले चाहिँ एकदम त्यो फ्रेशनेस मेन्टेन गर्नलाई चाहिँ हामीले चाहिँ एउटा सिल एउटा त्यो उसमै युज गरिराख्छौँ, जुन कफीमा आउँछ त्यसलाई नै हामीले त्यो जिपलकमा राख्छौँ क्या अरे होइन। अनि प्लस अब हाम्रो चाहिँ सोर्स अब नजिकै भएको हुनाले जस्तै हामीलाई कफी चाहियो भने चाहिँ हामीले चाहिँ थोरैको अमाउन्ट मात्रै कफी रोस्ट गर्छौँ कि, जस्तै अर्डर दिन्छौँ क्या 250 ग्राम्स मात्रै दिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ राम्रो कफी सेल गर्ने तर फ्रेस रोस्ट सेल गर्ने होइन, यो कुराहरू हुन्छ कि। अनि हामी चाहिँ 250 ग्राम्समा मात्रै एटमोस्ट भनेको, अनलेस धेरै अर्डर आयो भने जस्तै 4 जनाले 250 ग्राम्सको अब जस्तै कास्की अर्डर गर्यो भने उनीहरूलाई चाहिँ हामीले जस्तै 1 केजी मगाउने हो अनि 250 ग्राम्समा स्प्लिट गर्छौँ। त्यसरी नै हामीले गरिरहेको कत्रो भोल्युममा जाने, एकैचोटि धेरै भोल्युममा जान नि मिलेन होइन, स्पेसली भनेपछि अब भोल्युम भन्दा क्वान्टिटी भन्दा पनि क्वालिटीमा जाने हो। एक्ज्याक्टली। So त्यही that भएको is the main हुनाले reason I wanted to ask, किनकि when we talk about किनकि हामी त्यहाँ चाहिँ धेरै फ्लेभर्सको कतिपय चिजको बारेमा कुरा गरेर हान्छौँ, and like we were talking about the critics मान्छेले नबुझ्दा भन्ने कुराहरू, अनि त्यही स्वादहरू त्यही सेन्सरीहरू चाहिँ मान्छेले नपाउँदाखेरि that might turn into different perception तिर जाला भनेर। So I really wanted to ask you how do you maintain the agingहरू चाहिँ यो कफीहरूको, especially talking about नेपाली कफीहरू, किनकि एट द एन्ड अफ द सेसन कस्तो हुन्छ चाहिँ रोस्टरको हातमा आउन्जेलसम्म चाहिँ कफी कतिपय चिजहरू अक्सिडाइज भइसकेको हुन्छ क्या, एज पर माई नलेज टिल नाउ होइन। अनि हाउ डु यु मेन्टेन द्याट स्टफ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो क्या। सो द्याट इज द मेन रिजन आइ एम आस्किङ, इज देयर एनी अदर वे द्याट यु गाइज प्र्याक्टिस? अहिलेको लागि चाहिँ अरू छैन, हामी जस्तै भ्याक्युम होइन, सिल एउटा राम्रो सिल गरेर ताकि चाहिँ एयर उस नगर। हाम्रो क्याफेमा चाहिँ जस्तै हामीले सबभन्दा बढी टप मोस्ट प्रायोरिटी चाहिँ अब ओपनिङ क्लोजिङ गर्दाखेरि चाहिँ बढी कफीलाई नै गर्छौँ कि। अनि कफी क्लोजिङ गर्दाखेरि त्यो कफीलाई एयर टाइट छ कि छैन होइन, एउटा राम्रो इन्भाइरोमेन्टमा राखेको छ कि छैन होइन, एउटा सिल उस गरेर राखेको छ कि छैन, त्यो कुरा चेक गर्छौँ। बिहान आउँदाखेरि पनि त्यो कुराहरू चेक गरिराखेको हुन्छौँ होइन। अनि क्यालिब्रेसनदेखि लिएर होइन सबै कुराहरू, क्लिननेसदेखि लिएर सबै कुराहरू चाहिँ हामीले मेन्टेन गरिरहेको हुन्छौँ। त्यही भएर हाम्रो टार्गेट भनेको चाहिँ अभियसली कफी खान आउनेलाई चाहिँ सबभन्दा बढी चाहिँ फ्रेस कफी नै दिनु पर्यो। र अरू कुरा चाहिँ अनि एउटा कुरा चाहिँ अब नेपाली कफीमा चाहिँ एउटा लक्कीले के भएको पनि छ भन्दाखेरि चाहिँ अलिकति नेपाली कफीले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ अब अलिकति ढिलो देखाएको छ क्या। जस्तै 3-4 विक्स पछि झन् त्यो कफी झन् एकदम मिठो मिठो हुँदै गएको छ क्या त्यो कफी। अरूको त 3-4 विक्सको चाहिँ अलि क्यारेक्टर लुज हुँदै जान्छ नि त। सो यो कफी चाहिँ हामीले यो इन्सिडेन्ट त मसँग पहिला पनि भएको थियो कि, जस्तै ललितपुरको हामीले फ्रेस रोस्ट मगायो नि त हामीले। अनि हामीलाई मैले गाईसँग त मैले पछि उसको गरेर कुरा गरेँ होइन। अनि त्यो कफी चाहिँ तिहारभन्दा अगाडि चाहिँ खाएको, त्यसको क्यारेक्टर अलिकति डेभलप भएको थिएन। तिहार पछि खायो, लगभग मैले 3-4 विक्स पछि खायो होला। म त्यति बेला एक ठाउँमा पनि गएको थिएँ। 3-4 विक्स पछि मैले खाँदाखेरि त्यो कफी यति मिठो भयो नि होइन, त्यस्तो भयो। अनि मिठो भइसकेपछि अनि कस्टमरलाई पनि हामीले पनि अब यो कफी यस्तो हो होइन, टाइम यति गएको छ, त्यही पनि यसको कफी यस्तो टेस्ट आएको छ, यस्तो मिठो छ। र नेपाली कफी हामीले यो कुरा गर्दाखेरि पनि हामीले पछि रोस्टर दाइसँग पनि कुरा गरेको, दाइले पनि हाँस्दै भन्नुभयो कि नेपाली कफीहरूको चाहिँ क्यारेक्टर चाहिँ अलिकति लङ टाइम पछि चाहिँ अलिकति 2-3 विक्स पछि चाहिँ एकदम राम्रो आउँछ भनेको हामीले चाहिँ होइन। म आफू पनि छक्क भयो कि यसमा चाहिँ त्यो भयो कि। अनि नेपाली कफीमा चाहिँ त्यो प्रब्लम छैन हामीलाई चाहिँ। नेपाली कफी अब नेपालीहरूको उसले त्यस्तो भएर होला नि, जति बुढो भयो झन् त्यति राम्रो भयो भन्दै बस्छ होइन। कफीको पनि त्यो इफेक्ट आएको जस्तो लाग्यो कि मलाई। त नेपाली कफी चाहिँ जति पुरानो भयो त्यति राम्रो हुन्छ। तर त्यो आई क्यान अस्योर यु है, त्यो कफी चाहिँ I totally agree. On behalf of मैले रिसेन्टली चाहेको कफी अस्ति मैले कुरा गर्दै थिएँ। रिसेन्टली मलाई चाहिँ यो चाहिँ किन म एग्री गर्छु भन्दाखेरि जति पनि ठाउँमा मैले निमादाईको कफी अस्ति लेकाली कफी खाएको थिएँ, अनि
एकदमै थोरै मात्रै दासँग अलिकति कफी दियो क्या, अनि उहाँ चाहिँ एउटा सानो कपिङ सेसन गरिराख्नु भएको थियो। अनि मैले अस्ति भर्खर पनि लाइभ सेसनमा यही कुरा गरिरहेको थिएँ। दाले चाहिँ एउटा सिन्धुपाल्चोक, मैले बिर्सेँ होइन, सिन्धुपाल्चोकको कफी होला क्या, एउटा के अरे 1 वर्ष अगाडिको फर्स्ट लट र सेकेन्ड लट भनेर लेख्नु भएको थियो। एउटा चाहिँ 1 वर्ष अगाडिको अनि अर्को 1 वर्ष पछाडिको कफी थियो। अनि 1 वर्षको अगाडिको कफी खाँदाखेरि चाहिँ दाले पहिला सुरु मलाई चाख्न लाग्यो, एन्ड देन ही सेड कि मनोज कस्तो छ, लाइक दिस हेज गट यस्तो राम्रो फ्लेभर छ त, कस्तो राम्रो छ नि, कहिलेको हो त भने चाहिँ 1 वर्ष पुरानोको हो भनेर भन्नु। लाइक आई सिरियस 1 वर्षको पुरानोको होइन? यस, इभन ही वाज एक्सपेक्टिङ उडी होला, अनि दाले पनि खानु भएको थिएन क्या त्यो चाहिँ। अनि लाइक आइम सरप्राइज एज वेल। यु गेट स्ट्रबेरी त्यसमा, यु गेटिङ लट अफ स्विटनेस इन द्याट कफी, एन्ड द्याट वाज लाइक अति नै मिठो खालको, एन्ड द्याट्स 1 वर्ष पुरानो कफी। Wow, it's like amazing कुरा there this man. Oh yeah, I think we have got all kind of questions from School of Coffee Beans. As a brewer, how do you do balance aged coffee? Sorry, how you balance the aged coffee, grind size ratio? I'm sorry, can't go very. La. Grind size ratio, grind size and ratio, temperature. Okay. Grind size ratio, temperature. And how do you play with these things? Please, your opinion. Okay, so हामीले चाहिँ जति कफी एज हुँदै गयो हैन, अब हामीले चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू भेरिएबल, डिफरेन्ट कफीको नेचर डिफरेन्ट हुन्छ हैन, अनि दे रिक्वायर अनि डिफरेन्ट मेथड्स हैन। अब चेन्ज गर्न मिल्ने भेरिएबल धेरै नै छ। जस्तै हामीले चेन्ज गर्न मिल्ने भनेको चाहिँ डोजलाई चेन्ज गर्न मिल्छौँ, ग्राइन्डलाई चेन्ज गर्न मिल्छौँ, रेसियो हामीले घटाउन सक्छौँ हैन। यो कुराहरू हो। त्यो कुराहरूलाई चाहिँ जस्तै हामीले आफूले पनि टेस्ट गरेर गर्नुपर्ने हुन्छ कि, जस्तै कुनै कफीलाई चाहिँ अब रेसियो घटाएर होला कि हैन, कुनै कफीलाई अब टेम्परेचर बढाएर होला कि 1 or 2 डिग्री सेल्सियसले जम्प गराएर हुन्छ कि हैन, कसैलाई अलिकति फास्ट पोर गरेर होला कि कसैलाई अलिकति स्लो पोर गरेर होला हैन। यो कुराहरू चाहिँ हामीले चाहिँ हेर्नै पर्ने हुन्छ। जस्तै हामीले यो सबैलाई भन्ने कुरा नै हो, यो चाहिँ सबै कुराहरूले चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ एभ्री कफी इज डिफरेन्ट, र अनि सबैजनाको ब्रुइङ मेथड फरक फरक हुन्छ। एउटा कुरा चाहिँ किन भन्दाखेरि हामी वी हेभ लट्स अफ पिपल कमिङ इन आवर क्याफे कि अब तेरो ब्रुइङ भएन हैन। अब कोही चाहिँ हुन्छ नि, अब धेरै त अब राम्रै आउनुहुन्छ हैन, कहिले चाहिँ आउँछ यो ब्रुइङ भएन त्यो भएन हैन। उनीहरूलाई चाहिँ धेरैलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आफ्नो ब्रुइङ प्रोसेस ठिक हो जस्तो लाग्छ क्या हैन। तर चाहिँ सबैको प्रोसेस ब्रु फरक भएर त सबैको कफी फरक फरक हुन्छ, यही राम्रो त हुन्छ लास्टमा त हैन। सरी मेरो मोबाइल खस्यो। नो प्रब्लम। अनि सबैजनाको प्रोसेस फरक भएर त कफी फरक फरक खान पाएको छ हामीले। सबैले एउटै बनाउनुला भने के रमाइलो भयो त नि हैन। So हामीले चाहिँ we suggest we encourage people to try different methods, different extraction method हैन, डिफरेन्ट तरिकाहरू ट्राई गर्नुस् हैन। मेरो मात्रै राम्रो छ भन्ने हैन, सबैको राम्रो छ हैन। किन भन्दा we have had people coming from different parts of the world, फरेनर्सहरू, उहाँहरूले चाहिँ आफ्नो ब्रुइङ मेथड देखाएर एउटा कफीलाई चाहिँ उनीहरूले चाहिँ हामीले भन्दा राम्रो ब्रु गरिदियो क्या। इभन दो त्यो ब्रु चाहिँ एकदमै इट लुक्ड एकदमै त्यति राम्रो देखेको थिएन कि, तर उसले चाहिँ एकदम राम्रो ब्रु गरेर देखाइदियो कि त्यो कफीलाई चाहिँ। कि त्यो कफी उसले आफूले लिएर आएको थियो, तर चाहिँ त्यो कफीलाई चाहिँ उसले आफूले धेरैचोटि खेल्यो नि त, किन भन्दा उसलाई त थाहा छ नि त त्यो कफीलाई त उसले धेरै, ऊ चाहिँ यहाँ नेपालमा स्टक भएको थियो, अनि उसलाई चाहिँ त्यो कफी कम्पनीले चाहिँ कफी पठाइदिएको थियो कि, अनि त्यही भएर उसलाई चाहिँ त्यो कफीसँग धेरै खेल्यो नि त उसले, अनि त्यही भएर उसलाई त थाहा छ नि त उसको एक्ज्याक्ट आउटकम के आउँछ भने। अब हामीलाई पनि त्यो कफीसँग थाहा छैन, हामीलाई पनि अब 1-2-3 ब्रु त गर्नै पर्छ क्या होइन। 2-3 ब्रु गरेपछि त्यसको नेचर थाहा हुन्छ, त्यसमा कस्तो खाले कफी छ। उसले चाहिँ त्यो फर्स्ट ट्राईमै सबै एकदम वेल ब्यालेन्स बनाइदियो कि। हाम्रो फर्स्टमा बनाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिक अन्डर एक्सट्र्याक्ट भएको थियो कि होइन। त्यसो चाहिँ हामीलाई पनि थाहा भयो नि त त्यो कफीलाई कसरी बनाउनु पर्ने रहेछ यताउता भन्ने कुराहरू भयो। त्यसपछि सेकेन्ड थर्ड ब्रु पछि चाहिँ बल्ल त्यो कफी चाहिँ हाम्रो राम्रो भएको। तर उसको ब्रुइङ मेथड तपाईँले देखेको भयो सायद, कस्तो कस्तो बनाएको यसले भन्ने सबैजनाले अब वरिपरिको उसहरूले नि बैस्टर्सहरूले पनि कस्तो बनाएको होइन, अब भन्न त भनेन है, तर चाहिँ कस्तो बनाएको तर उसले एकदम राम्रो बनाइदियो क्या। सो यो कुराहरू चाहिँ अब हामीले चाहिँ यो कुरा चाहिँ हामीले के रियलाइज गर्छौँ भन्दाखेरि चाहिँ ब्रुइङ मेथड चाहिँ सबैको एउटै के अरे नभए पनि
इट डिपेन्ड्स अन द आउटकम हुन्छ हैन लास्टमा गएर कस्टमरलाई स्पेसिलिटीको टार्गेट नै त्यही त हो नि कस्टमरलाई खुसी बनाउने स्माइल गराउने त हो हैन Yeah, that's right. यो कुराले चाहिँ मलाई के एउटा चिज मैले आफूले भएको कुराहरू चाहिँ लाइक वान अफ माई फ्रेन्ड लाइक बाहिरकै फ्रेन्ड थियो एन्ड हि इज एक्चुली अ फार्मर अनि उहाँले चाहिँ मार्बल स्ट्रिट भनेको इट्स अस्ट्रेलियन बेस्ट स्पेसलिटी कफी नै गर्नुहुन्छ उहाँले पनि मार्बल स्ट्रिटबाट कफी ल्याउनु भएको थियो अनि धेरै थिएन क्या आई थिङ्क अराउन्ड लाइक 100 ग्राम मात्रै कफी थियो अनि हामीसँग एकदमै थोरै मात्रामा मात्रै चान्सेस थियो कि ओके त्यसलाई प्र्याक्टिस गर्नु मसँग टाइम थिएन सो सेड लाइक फर्स्टमा उहाँले गर्नुभयो एन्ड इट्स लाइक म्यानी यु डु इट भनेर मलाई दिनुभयो क्या एन्ड देन वी डु इट अनि मैले गरिसकेपछि गएर मैले ब्रु गर्दाखेरि यस्तो झोरपट्यास कफी लाइक उसले खुवायो फर्स्टमा त्यो कम्पेरिजन मेरो कफी यस्तो वाक्क लाग्दो थियो एन्ड देन लेटर अन फेरि त्यही रेसियोमा त्यही हिसाबले नै उहाँले ब्रु गर्नुभयो क्या So I totally agree on these fact कि it totally depends on the brewers as well plus hands on the equipment as well. किनकि if you do not have that ideas like कतिपय मान्छेले युज गरेर हुन्छ the brewer kettle को बारेमा कुरा गरौँ अथवा तपाईको अस्ति भर्खर मैले प्रजनसँग चाहिँ यो के रे हाम्रो के रे V60 को बारेमा कुरा गरेको थियौँ हामीले चाहिँ यो सबै चीजले गर्दाखेरि चाहिँ एफेक्ट पर्छ डेफिनेटली आई टोटली एग्री अन दैट So also यो equipment को बारेमा कुरा गर्दाखेरि I see so much fancy stuff in Brewstation. Where did you get it from? त्यही हो अब हाम्रो एससीबाट नै आउँछ यो सामानहरु हामीले चाहिँ हैन हजुर यो चाहिँ पक्का हामीले जस्तै हामीले चाहिँ मोस्टली हैन हेलो Sorry, अड्क्यो वर्लिङ प्रब्लम सो हामी चाहिँ टिएमओ को प्रोडक्ट्स युज हुन्छ नि बडी यो टिएमओ को चाहिँ हामीले टिएमओ को प्रोडक्ट्सहरु पनि सेल गरिरहेको हुन्छ हामी यहाँ चाहिँ अनि हामीसँग चाहिँ जस्तै हामीसँग आफ्नै युज गर्नलाई पनि जस्तै ह्यारियोको प्रोडक्टहरु पनि छ हामी आफूले चलाउने हैन धेरै कुराहरु छ हामीसँग लिली ड्रिपहरु छ हैन धेरै कुराहरु छ हामीसँग त्यो चाहिँ कस्टमरलाई हैन हामी आफैलाई एक्सपेरिमेन्ट गर्नलाई साइड बाइ साइड हैन because I see your kettle चाहिँ अति नै रमाइलो खालको थियो अब सीधा मैले त्यो चाहिँ त्यसबाट चाहिँ ब्रु गर्न चाहिँ एकदम राम्रो पनि हुन्छ अनि प्लस एकदम फ्यान्सी पनि देखिन्छ कस्टमर्सहरुले उसको फोटो पनि खिचिरहेको हुन्छ हैन त्यो कुराहरु एउटा एस्थेटिक साइडबाट पनि राम्रो छ अनि प्लस पोरिङ गर्दाखेरि एकदम त्यो चाहिँ एकदमै कन्ट्रोल हुन्छ अनि त्यसले चाहिँ एकदम राम्रो अहिले चाहिँ हामी त अहिले फेरि ब्रुस्टा पनि आएको छ हैन ब्रुस्टाले पनि हामीले पोल गरिरहेको हुन्छ बट हामीले चाहिँ मलाई चाहिँ त्यो पहिलाको हाम्रो त्यो केटल नै पट नै एकदम मन पर्छ तर मलाई चाहिँ ब्रुस्टाबाट अब अलिक सजिलो हुने भयो काम चाहिँ हैन तर चाहिँ अब एफिसिएन्सीले हेर्दाखेरि चाहिँ मलाई चाहिँ अर्को ठिक लाग्यो आई सी लाइक सुजन लाइक तपाईहरुले चाहिँ अब कतिपय कफीहरु इन्टरनेशनल कफीजहरु आउँछ इभन नेपाली कफीहरु आफूले रोस्टिङ गर्दाखेरि चाहिँ इल कम अप विथ द डिस्क्रिप्टर्स नि त त्यो एउटा प्रोफाइलको बारेमा चाहिँ for that what do you guys do like do you guys start cupping and त्यही अनुसारले गर्ने कामहरु गर्नुहुन्छ कि अनि how do you work on that अहिले चाहिँ यस्तो छ है अब अहिले हामीले चाहिँ अब अहिलेको लागि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ जस्तै त्यसलाई टेस्टिङ गरेर कपिङ गरेर यताउता गर्थ्यौं अब अहिले बिचमा त हाम्रो अलिकति ग्याप पनि भएको छ हैन किन भन्दाखेरि बिचमा चाहिँ धेरै हेक्टिक प्रोसेसहरु स्टार्ट भयो अनि प्लस अनि हाम्रो एकजना सूर्य दुरा चाहिँ उहाँ चाहिँ प्रोसेसिङमा नि हिँड्नु भयो नि त अनि त्यो भएर चाहिँ अहिले चाहिँ अलिकति त्यो प्रोसेस चाहिँ ब्रेक भएको छ अहिले चाहिँ त्यो डिस्क्रिप्टर्स अनुसार नै हामीले गरिरहेका छौं क्या हैन अनि प्लस अनि अब डिस्क्रिप्टरहरु आए पनि त्यसमा चाहिँ अब हामी आफैले नै ट्राई गर्छौं र ट्राई गरेपछि यो कफी राख्न अब ठिक छ कि छैन र यसमा के कुराहरु छ त नि हैन र त्यो मेनुमा चाहिँ अब के हुन्छ भन्दाखेरि चेन्ज गरिराख्नु पर्ने हुन्छ नि त डिस्क्रिप्टरहरु चेन्ज गरिराख्नु पर्ने हुन्छ त्यही भएर हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ मेनुलाई चाहिँ एउटा फिक्स नै राखेको छौं हैन पहिलाको डिस्क्रिप्टर्सहरु छ तर हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ कस्टमरलाई डाइरेक्ट गरेर सजेस्ट गर्ने हैन स्पोर ओभर सर्भ गर्दाखेरि सर तपाईको कफी यो अनि यसमा चाहिँ तपाईको फ्लेभर नोट्सहरु चाहिँ यो छ है भनेर हामीले चाहिँ भनिदिरहेको हुन्छौं के ताकि चाहिँ यो गरेर हैन कम्युनिकेसन नै बढ्ने भयो अनि त्यो हुने भयो के हामीले चाहिँ त्यो गरिरहेको छौं किन भन्दाखेरि स्पेशली कफीको चाहिँ एउटा कुरा चाहिँ झ्याउ चाहिँ गाह्रो चाहिँ त्यही मेनुमा छ अब हामीले चाहिँ त्यो कार्ड बनाउने सोचिरहेको छौं यार हैन you get that descriptors कार्ड ठ्याक्क लाएर आफ्नो कफी सँगै त्यो डिस्क्रिप्टर्स आउँदाखेरि छिट्टै मजा आउँछ होला त्यो चीजहरु चाहिँ
त्यही त अनि फेरि कफी पनि फेरि कहिले डिफ्रेन्ट आइरहेको हुन्छ कहिले हामीलाई अस्ट्रेलियाबाट पनि कफी पठाइदिइरहेको हुन्छ कफी आइरहेको हुन्छ कफी हामीसँग होइन हामीलाई जस्तै एउटा ओना कफी पनि हामीले चाहिँ सबभन्दा ओना यो ओना कफी चाहिँ हामीले चलाएको थियौँ सादा सिटीको कम्पनीको त्यति बेला चाहिँ मान्छेहरूले एकदम मन पराएको कफी हो त्यो चाहिँ अस्ट्रेलियाबाट आएको थियो होइन त्यसपछि अरू अरू कफी पनि आयो अस्ट्रेलियाबाट धेरै कफीहरू आयो क्याम्पस कफीबाट आएको थियो धेरै ठाउँहरूबाट कफी आएको थियो अब उनीहरूको लागि इन्डिभिजुअल एउटा अब छुट्टै प्रिन्ट गर्न त फेरि गाह्रो हुन्छ फेरि स्टक पनि लिमिटेड हुन्छ फेरि धेरै हुँदैन एकदम च्यालेन्जिङ छ फेरि यो कार्ड अनि त्यो भएर हामीले चाहिँ के राख्छ भन्दाखेरि कस्टमरलाई नै डाइरेक्ट भनिदिने होइन यो कुराहरू अनि अब कोही कोही अब अलिकति अब अलि अप्ठ्यारो मान्ने बोल्न अप्ठ्यारो मान्ने कस्टमरहरू छ भने चाहिँ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ अब यो कफीमा चाहिँ अब अलि भनिदिन्छौँ तर अलिकति लिमिटेड सर्ट एन्ड स्विट गरेर क्या जो चाहिँ अब अलिक एटेन्सन दिन्छ हामीलाई होइन उनीहरूलाई चाहिँ अब अलिकति डिस्क्रिप्सन बढ्छ क्या अरे होइन तर अब कोही चाहिँ हुन्छ नि त अलिकति अप्ठ्यारो मान्ने टाइपको चाहिँ अलिकति सर्ट एन्ड स्विट गरिदिन्छ That's awesome. Now since you serve your brewed coffee पनि कतिपय स्पेशली नेपाली कस्टमरलाई पनि विदेशी कस्टमरलाई पनि अब कतिपय हाम्रो even let's say जसले ब्रु गरेर खाएको नहोला अथवा कतिपय र्यान्डम क्वेशन्स आउँछ the serving standard of the brewed coffee because I can see that beautiful cup एउटा हैन हाम्रो बाटबाटिनीमा चाहिँ त्यो एउटा ठुलो जग चाहिँ पाउँछ छेउको तर त्यो सानसानो कपहरू I don't know about that so त्यो बाटबाटिनीमा पाउँछ तर you have to एकदम look for it है एकदम गाह्रो छ एकदम कुनामा बसेर भनेर राखेको हुन्छ कि किन भन्दाखेरि ब्रु स्टेसनले सायद खोजिरहेको छ भनेर होला होइन जोक गरेको है तर बाटबाटिनीमा पाउँछ यो चाहिँ हामीले पनि जस्तै क्याफे स्टार्ट गर्नुभन्दा अगाडि धेरै ठाउँमा सर्च गरेर जस्तो म सूर्यदुरालाई एकदम थ्याङ्क यू भन्न म भन्छु म सूर्यदुरा म अनि अर्को भाइ स्पिज भन्ने खोजेर मार्केटभरि खोजेर ठाउँ ठाउँ गएर अनि कहिले चाहिँ हेरेँ उसको र मेरो बहस पनि भयो होइन यो ठिक छ यो ठिक छ यो ठिक छ दाइ यो ठिक छ यो यताउता भनेर होइन त्यो गरेर हामीले चाहिँ यो कप चाहिँ फिक्स गरेको अनि राम्रै भयो कतिको क्रस क्वेसन के आउँछ भन्दाखेरि चाहिँ ब्रुड कफीहरू डेफिनेटली यसरी नै सर्भ गर्ने हो र भन्ने कुराहरू आउँछ and so what is the difference कि normal मगमा सर्भ गर्ने because I know this is going to be different one किनकि हामीसँग मैले पहिला अहिले प्रजेन्टसँग केभिनसँग सबैसँग कुरा आइसकेको थिएँ and these guys know why it is important सानो कपमा सर्भ गर्नु अनि यसरी सर्भ गर्नु डिफरेन्सेसहरू छ but to the people who do not have any idea कि ब्रु कफीहरू अथवा यसरी V60 अथवा पोर ओभरहरू किन यसरी सर्भ गरिन्छ अब यस्तो छ अब हामीले चाहिँ हाम्रो स्ट्यान्डर्ड अब हामीले पनि अब जस्तै पानी पनि इभन अब सेरामिक कप र ट्रान्सप्यारेन्ट कपमा प्लास्टिकमा खाँदाखेरि फरक आउँछ नि त टेस्ट त्यसरी नै अब हामीले चाहिँ अहिलेको लागि चाहिँ यो ग्लास युज गर्नु कारण चाहिँ अनि यो कारण चाहिँ अझै कस्टमरहरूलाई चाहिँ जो जो चाहिँ अलिक क्युरियस छ उहाँहरूले चाहिँ हामीले भन्छौँ होइन तर चाहिँ अहिले उस छ अनि एउटा हामीसँग अहिले एउटा रोली पोली ग्लास छ कि रोली पोली ग्लास भन्ने तपाईँलाई थाहा चाहिँ थाहा त्यो छ कि अनि त्यो चाहिँ हामीले किन राखेको भन्दाखेरि त्यसको चाहिँ एडभान्टेज चाहिँ एउटा कुरा एरोमा डाइरेक्ट नाकमा जाने भयो होइन त्यसले पनि हुने भयो प्लस अरू कुरा चाहिँ के हुने भयो भन्दाखेरि पिपल लाइक टु प्ले विथ इट के फेरि अनि फोटोजेनिक छ मान्छेहरूले इन्स्टाग्राममा बुमराङ गरिरहेको छ होइन अनि दुइटा प्रोजेक्ट छ कफी पनि राम्रो उस हुने भयो त्यसमा अनि एरोमा पनि नाकमा डाइरेक्ट गरिदिइराखेको छ अनि कस्टमरहरू चाहिँ दे आर लभिङ इट फेरि also there is an opportunity कि मान्छेहरूले चाहिँ त्यही एउटा कफी चाहिँ सुरुवात इनिसियल स्टेजमा खानु र केही समयपछि खाँदाखेरि चाहिँ त्यो फ्लेभर नोट्सहरू डिफ्रेन्टहरू पाउनु पनि सक्छ किनकि मोस्ट अफ द पिपल एउटै कपमा खाँदाखेरि चाहिँ त्यसपछि याद हुँदैन सो कन्सटेन्टली यु गेटिङ द्याट फ्लेभर्सहरू पहिलेदेखि खाइरहेछ भने त्यो बेसिकली हाम्रो फेसमा स्क्रिन गरिदिन्छ एन्ड यु वुड नट रिकगनाइज कि नयाँ चिज पाएको छैन भन्ने कुराहरू चाहिँ भयो द अदर रिजन इज द्याट जब त्यो एकचोटि खायो अनि त्यो कफी कुल डाउन भएपछि गएर इट माइट कम अप विथ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स एज वेल सो द्याट इज वान अफ द त्यो एउटा पनि फाइदा भयो नि कि त्यो पनि फाइदा भयो अब त्यो केसमा पनि छ हामीले जस्तै धेरै कस्टमरहरू पहिलाको त्यो कफीको मिठो थियो है त्यसको कफीको टेस्ट चाहिँ अहिलेसम्म मलाई अझै याद आउँछ भन्ने छ होइन पहिले चाहिँ अब जस्तै बाहिर कफी हामीसँग चाहिँ लिमिटेड स्टक भएको जस्तै थोरै आउँछ गेस्ट कफी भन्छ कि हामीले गेस्ट बिन्स भन्छौँ त्यो चाहिँ अब जस्तै हामीलाई कसैले अपलोडबाट पठाइदिएको छ भने चाहिँ अब कफी भन्ने कुरा एउटा कुरा सेयर गर्ने पनि हो होइन एक्लै खाने कुरा त होइन नि त कफी त त्यही भएर चाहिँ हामीले
राखिदिएको हुन्छौँ, मेनुमा राखिदिएको हुन्छौँ। मेनुमा नराखेको पनि अर्को ठाउँमा चाहिँ हामीले जस्तै ल हामीसँग यो छ है नयाँ, कोही चाहिँ अब नयाँ छैन भनेर आउनेहरूलाई चाहिँ हामीले चाहिँ त्यो नयाँ बिन्सहरू चाहिँ हामीले सर्भ गरिराखेको हुन्छौँ। सो त्यो छ। अनि सुजन ब्रो, हाम्रोमा चाहिँ ब्लेन्ड कफीहरू युज हुन्छ कि हुँदैन? कफी ब्लेन्डेड कफीहरू, हजुर, ब्लेन्डेड कफीहरू अहिले ब्लेन्ड चाहिँ गर्नुहुन्छ कि हुँदैन? नदी आइस वाला ब्लेन्डेड भनेको होइन, कफी चाहिँ ब्लेन्ड गर्नुहुन्छ कि हुँदैन? ए होइन त्यो छैन। अब हामीले चाहिँ पर्सनली चाहिँ हामीले गरिराखेको छौँ होइन, किन भन्दाखेरि देयर आर कस्टमर्स हु प्रिफर आफूले ब्रु गर्नु, उहाँले चाहिँ आफूले ब्रु गर्नुहुन्छ अनि अनि देलाई अलिकति कहिलेकाहीँ चाहिँ अलिकति युनिक गर्न मन लाग्छ उहाँलाई चाहिँ, अनि उहाँले कहिलेकाहीँ कास्कीको र ललितपुरको ब्रु गर्नुहुन्छ क्या मिसाएर क्या। अनि उहाँले चाहिँ अनि इभन मैले खाएको पनि छु क्या कास्की र ललितपुर ब्रु गरेको, एकदम मिठो छ क्या, मिठो भएको क्या त्यो कुरा। सो हामीले चाहिँ हामी आफैलाई जस्तै कहिलेकाहीँ ब्लेन्ड चाहिँ गर्छौँ हामीले, जस्तै कुनै कुनै कफीहरू चाहिँ हामीले उनीहरूको कफीलाई यो पनि फेरि क्यारेक्टरिस्टिक्स हेरेर हुन्छ, कफी यत्तिकै ब्लेन्ड गर्न त मिलेन फेरि होइन। जस्तै कुनै कफीको अब त्यो एसिडिटी र कुनै कफीको त्यो स्विटनेस ट्याक्क मिलाएर गर्ने हो होइन। यसको लागि चाहिँ फेरि अब छुट्टै साइड छ, फेरि ब्लेन्डिङको साइड पनि फेरि छुट्टै छ, फेरि यसको लागि छुट्टै हेर्नु पर्यो होइन। तर हाम्रो आफ्नै लागि चाहिँ बेला बेलामा हामीले गर्छौँ, तर त्यति चाहिँ गर्दैनौँ फेरि ब्लेन्डिङ चाहिँ गर्दैनौँ। ओके, सो मलाई अर्को एउटा क्वेसन सोध्न मन लागेको छ, लाइक तपाईँले ब्रुविङको ट्रेनिङ चाहिँ यता एएससीबाट गर्नुभएको थियो? मैले चाहिँ एएससीबाट गरेको, एससीको ब्रुइङ लेभल 1 गरेको छु, अनि बारिस्टा फाउन्डेसन लेभल 1 गरेको छु। अब लेभल 2 गर्नु पर्ने हो। लेभल 2 गर्ने बेलामा चाहिँ फेरि मैले चाहिँ भ्याइएन बारिस्टा फाउन्डेसनको। अनि अर्को कुरा चाहिँ अब फेरि त्यसपछि यताउता भयो, अनि फेरि क्याफे भइहाल्यो फेरि होइन, त्यही भएर भ्याएको छैन। अरू पनि सायद म गर्छु। So we have a comment from Saini, होइन? Sometimes blended coffee is more tastier than the single origin. How would you describe that? Yes, राम्रो हुन्छ। झन् यस्तो हुन्छ, झन् कफी ब्लेन्ड गर्नकै अर्थ नै त्यही त हो नि। अब एउटा क्यारेक्टरिस्टिक त्यो कफी बिनमा क्यारेक्टरिस्टिक्स नभएको अर्को कफीबाट ल्याएर त्यसलाई मिक्स गरेर ब्लेन्ड गर्ने त हो नि। त्यो दुईटा क्यारेक्टरिस्टिक्स एउटै कफीमा पायो भने त झन् राम्रो। त्यही भएर त ब्लेन्डेड कफीहरू राम्रो। उहाँले भन्नुभएको त्यही हो। Now I'm almost to the end of this session, Susan. Okay, so there are a few more questions I would like to ask, like how Brewstation Nepal is different from other coffee shops in Pokhara? अब अहिलेको लागि चाहिँ हामीले भन्ने भने चाहिँ हामीले यहाँ चाहिँ धेरैजना आउने चाहिँ मोस्टली कफी नै खाने भनेर आउँछ, कफी खाने र यहाँको बारिस्टासँग मसँग कुरा गरौँ होइन भन्ने आउँछ क्या। यहाँ चाहिँ हाम्रो चाहिँ सबैजनाले जस्तै एकचोटि आएको कस्टमरले चाहिँ अर्कोचोटि चाहिँ त्यो बारिस्टालाई चिन्छ, कुरा गर्छ होइन, कफीको रेकमेन्डेसन पनि पाउँछ होइन। इभन द इफ हि अर सी इज अलोन होइन, ऊ आउन सक्छ क्या मजाले आएर गफ गरेर कुरा गरेर कफी बनाउन पनि सक्छ। इभन वी आर सेयरिङ द नलेज विथ देम होइन। सो स्पेसली कफीमा त्यही हो, नलेज सेयर गर्ने त हो होइन। अनि त्यही भएको हुनाले हाम्रो कफी सप चाहिँ अरूभन्दा चाहिँ त्यो कुरामा फरक छ क्या। र हाम्रोमा चाहिँ अब मान्छेहरू अब एउटा कुरा चाहिँ स्पेसको प्रब्लम छ। And also could you please explain about what can people expect in Brewstation? अब नयाँ आइराख्ने मान्छेलाई चाहिँ थाहा छ होइन, यहाँ धेरैजना आइराखेको मान्छे पनि हुनुहुन्छ होइन। तर अब नआएको मान्छेहरू हुनुहुन्छ भने चाहिँ यु क्यान एक्सपेक्ट एउटा डिफ्रेन्ट काइन्ड अफ एउटा इन्भाइरोमेन्ट होइन, जहाँ चाहिँ एउटा कफी बार छ होइन, कफी बार छ, बारिस्टा चाहिँ एकदमै कोअपरेटिभ, तपाईँसँग कुरा गर्न रेडी हुनुहुन्छ होइन। अनि कफी खाँदै त्यसको बारेमा कुरा गर्ने होइन। प्लस अब उहाँ आफूले पनि ब्रु गर्न पाउनुहुन्छ होइन, उहाँको आफ्नो डिफ्रेन्ट स्टाइल अफ ब्रुइङ हामीलाई देखाउनु पनि सक्नुहुन्छ होइन। यु आर वेलकम फर द्याट होइन। लेट्स सी होइन, किन भन्दाखेरि हामीले बनाएको र अब अरूहरूले बनाएको प्रोसेसमा फरक भए पनि टेस्ट त राम्रो आउन सक्छ नि त होइन। एक्ज्याक्टली, लास्टमा फरक पर्ने त त्यही आउटकममै त हो नि। अनि I think we have some questions. Sri's 18बाट, as a specialty coffee shop, मेरो फेरि एकैछिन आइदा, as a specialty coffee shop, where do you see Brewstation in upcoming 5 to 10 years?
श्रेज 18 चाहिँ अब हाम्रो आफ्नै बरिस्ता हो है। बरिस्ता साथी हो। अनि हि इज अल्सो भेरी प्यासनेट होइन। अनि उहाँ चाहिँ कफी बनाउनुहुन्छ अनि सर्भ पनि गरिरहेको हुन्छ यताउता। अब हाम्रो स्पेस सानो भएको कारणले सबै कुरा गर्न मिल्छ कि कुरा गर्न मिल्छ सबैसँग देखिन्छ होइन। सो 5 to 10 इयर्समा चाहिँ अब हामी चाहिँ अब मोस्टली चाहिँ म चाहिँ फोकस चाहिँ अब हामी चाहिँ अब यो क्याफे साइड सेटिङ भइसकेपछि प्रोसेसिङ एन्ड रोस्टिङतिर चाहिँ लाग्ने सोच छ कि। That's awesome because even I believe that because most of us have already settled down on the station part man, they are doing great. अब हाम्रो चान्सेस भनेको प्रोसेसिङ पट्टि हो त्यही मात्रै जाने हो or else भ्याउँदैन भन्ने हिसाब। but on the other serious note I really believe कि प्रोसेसिङ पार्टमा चाहिँ we really need to focus अब चाहिँ किनकि if we are not doing it right now हामीले कतिपय ठाउँमा चाहिँ we just talk about कि ल है कफी राम्रो बनाउनु पर्छ कफी राम्रो बनाउँछ but it's not about एउटा मात्र पार्टबाट but there are lot of things which we need to focus on and especially if we go on farming that's the first step that we can go. And I think we have got other stuff as well from Navin. उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ I try to blend coffee with Ethiopia buku. Yeah, Ethiopia buku. The flavor notes are fruity, chocolate, peach, and did you mean South Africa? Yeah, South Africa with Peru, Ben. Notes caramel. Taste gives bad. Why? I try to blend with Ethiopia buku. Notes acidic with Peru notes caramel. So he tried to blend Ethiopian and the Peru. दुईटाको ब्लेन्ड गर्नुभयो but then at the last minute जब ब्लेन्ड गरिसकेपछि गएर he got bad taste. Why? And could you please explain Navin, could you please explain about the last taste कस्तो आयो तपाईको the flavor notesहरु? ब्याड भन्दा पनि अब त्यसलाई चाहिँ अब एक्सप्लेन गर्नु हुन्छ त्यसमा के बडी डोमिनेन्ट आयो हैन हैन त्यो कुराहरुलाई उस गर्नुपर्छ ब्रुइङ के रे अब उहाँले गर्न सक्ने भनेको चाहिँ अब यो चाहिँ मैले सिर्फ आइडिया मात्रै हो फेरि म जान्ने पल्टेको चाहिँ हैन बट उहाँले चाहिँ अब के रे ब्लेन्ड गर्ने रेशियोहरु यताउता खेल्दाखेरि चाहिँ राम्रो होला एक्ज्याक्टली cuz ब्लेन्डिङ भनेको है फेरि नवीन पनि तपाईको साथी हो हैन नवीन मलाई चिन्दैन तर कमेन्ट्समा चाहिँ मैले देखे okay but that's another reason as well like when we blend there are a lot of things that we need to focus in blending as well kinaki when you have already a strawberry and other flavors like fruity notes and then you're getting orchid flavors which is caramel there might be one of the reason why would you want to blend it भन्ने कुराहरु आउँछ and what do you want to get the outcome from the blend as well त्यो पनि म्याटर गर्न जान्छ क्यारे because you might be expecting something out of the blend as well हैन र त्यो त अनि फेरि प्लस धेरै जस्तो हामीले एक्सपेक्टेसन गरेर हिँड्दाखेरि चाहिँ अब जस्तै हाम्रो माइन्ड एउटातिर फोकस भइरहेको हुन्छ हामीले अरु कुराहरुलाई नेग्लेक्ट गरिरहेको हुन्छ के एक्ज्याक्टली त्यो छ किनकि सिंगल बेसमा चाहिँ we are already expecting कि यसमा ल स्ट्रबेरी आउँछ है ल यसमा क्यारामेल आउँछ पहिला थियो अब यही चीज मैले एकैचोटी मिक्स भयो भने चाहिँ यस्तै खालको फ्लेभर्स आउँछ सो यु अलरेडी बिङ जजमेन्टल on the कफी त्यसले गर्दाखेरि चाहिँ जब त्यो खालको फ्लेभर्सहरु नआउँदाखेरि चाहिँ जुन कफीमा हुनुपर्ने क्यारेक्टरिस्टिक्सहरु चाहिँ त्यो चाहिँ पाउँदैन जस्तो त्यो एउटा चाहिँ मेरो आफ्नै थट छ मेरो आफ्नै पर्सनल ओपिनियन जस्तो लाग्छ एउटा चाहिँ cuz you basically biasing the coffee and सेनीले भन्दै हुनुहुन्छ maybe sweet plus sweet is equals to bitter अरे हुन सक्छ है maybe too sweet भएन होला exactly so we do have feeling David उहाँले सोध्नु भएको छ I think most popular pour over process is V60 and any reason behind it No. By the way, feeling David is also one of the passionate barista in Pokhara. उ चाहिँ आफैले नै अहिले चाहिँ एज अ बारिस्टा काम नगरे पनि उले चाहिँ हामीसँगै मिलेर प्रोसेसिङ यताउता गर्नुहुन्छ के and he is a very passionate man हैन अनि उहाँले अहिले सानो आफ्नो रोस्टर पनि सानो इम्पोर्ट गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो छ उहाँको चाहिँ अहिले चाहिँ एकदम प्यासनेट one of the हाम्रो एकदमै मिल्ने कम्युनिटीको एकदमै मिल्ने साथी पनि हो That's awesome. So would you like to answer his question this way? Why V60? V60 बाट भन्दाखेरि V60 हामीले किन
प्रिफर गर्छौँ भन्दाखेरि त्यो कफीमा त्यो क्ल्यारिटी होइन, अब एउटा कुरा बनाउने प्रोसेसको इजदेखि लिएर होइन, अनि कफीमा आउने त्यो क्ल्यारिटी, अब त्यो कफीमा एक्सट्र्याक्ट गर्ने त्यो फ्रुटी टोन्सहरू त्यसले बढी निकाल्ने भयो होइन। इभन दो अब त्यसको चाहिँ बडीमा अलिकति असर पर्ला फ्रेन्च भन्दाखेरि होइन, तर चाहिँ यसले चाहिँ कफीलाई चाहिँ वेल अब एउटा हेर्दाखेरि सबभन्दा सजिलो देख्ने V60 हो नि त, तर सबभन्दा च्यालेन्जिङ पनि फेरि V60 नै हो कि। धेरैले देख्दाखेरि चाहिँ पानी घुमाउने त रहेछ नि, त्यो त रहेछ नि भन्छ होइन, र त्यो पानी घुमाउने स्टाइलदेखि लिएर होइन, अनि कतिको ब्रु टाइमदेखि लिएर होइन, कसरी बनाउनुहुन्छ, अब धेरैले अब टर्बुलेन्स गर्नु होला, कसैले नगर्नु होला होइन, यो आफ्नो कुरामा एकदमै भेरिएसन छ कि धेरै जस्तो। Exactly. Plus, it is also like we talk about drip coffee को बारेमा. So drip coffee मा V60 अर्को एउटा मलाई चाहिँ किन चाहिँ दामी लाग्छ भन्दाखेरि चाहिँ because you get lot of profiles, किनकि after cupping if somebody else is हुन्छ नि कफीको प्रोफाइल्सहरू निकाल्नु पर्यो भने people will go with the V60 क्या, किनकि they are not going with some other stuff, and त्यो प्रोफाइलहरू के छ भनेर पत्ता लगाउन चाहिँ people would not try that. But कपिङ पछि गएर अर्को के गरौँ जसले गर्दाखेरि यो प्रोफाइल आउँछ भनेर चाहिँ definitely V60 is one of the process where people want to go for it. Okay? Yeah. And also I think do we have any more question, guys? We had a lot of things, so they were I missed some questions. All right, guys, so do we have any question for Susan? अब चाहिँ सबै हाम्रो साथीभाइहरूको मात्रै छ त भाइ। I think Nepal is asking, is there a vacancy in Brewstation? भाइ आउँ त, तिम्रो लागि त जहिले पनि खुल्ला हो। Yeah. All right, Susan, brother, last thing that you want to talk or you want to say in this live sessions, like about your thing about brew stations. Okay, we have another one. How about Chemex? Chemex हामीले चलाएको छैनौँ मैले होइन, हामीसँग त्यो छँदा पनि छैन होइन। हामीले चाहिँ अहिले चलाउने भनेको चाहिँ V60 नै हो, V60। अनि अझै एक्सट्र्याक्सनको लागि अझै हामीले यताउता मडहरू पनि मैले अहिले मगाएको छु, जस्तै लिली ड्रिप हामीले मगाएको छु होइन। अनि हामीले अब एक्सपेरिमेन्टल खेलिरहेको हुन्छ कि, ताकि चाहिँ अब हामीले आफैले पनि वेल एजुकेटेड हुनु पर्यो, सिक्नु पर्यो, ताकि चाहिँ अरूलाई पनि एजुकेसन दिन सकोस् न होइन। यो कुराहरू हामीसँग जस्तै टियामोको प्रोडक्ट छ, मेनली टियामोको हो, तर हामीले चाहिँ हेरियोको प्रोडक्ट्सहरू पनि हामीसँग छ, जुनबाट चाहिँ हामीले साइड बाई साइड अब फिल्टर पेपर फरक हुन्छ टियामो र हेरियोको होइन, त्योबाट पनि यो एक्सट्र्याक्सन फरक हुन्छ। हामीले त्यो कुराहरू पनि एकदमै बेला बेलामा हामीले एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ, बेला बेलामा होइन सधैँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ होइन यो कुराहरू। So do Brewstation हजुर I'm sorry please भन्नु न। अनि त्यही हो, अब कफीमा चाहिँ अब एउटै तरिका राइट हो भन्ने चाहिँ हुँदैन कि, सबै बैस्टार्सहरूले चाहिँ अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ एक्ज्याक्टली मेथड सबैको फरक फरक भए पनि लास्टमा चाहिँ कफी नै हामीले बनाउने होइन। सो वी शुड नट बी बोस्टिङ अबाउट इच अदर्स मेथड के। That's true. But you चीजहरू चाहिँ I don't think those people, मेरो आफ्नै पर्सनल ओपिनियन के लाग्छ भन्दा जो मान्छेलाई थाहा छ उहाँहरूले चाहिँ के भन्दैन, nobody यो कुरालाई कोटाउने कामहरू गर्दैन। Those people who know about these stuff उहाँहरूले appreciate गर्छ क्या। And people need to know कि coffee is basically an agricultural product and यसले धेरै खालको characteristicsहरू ल्याउन सक्छ, चाहे त्यो top barista अथवा भर्खर beginner barista or any one of the people who does it. It's just about it's all about the characteristics of the coffee. अनि त्यो टेबलमा हुने कफी को बारेमा कुरा गर्दाखेरि चाहिँ what language are we using, किनकि coffee has got same language and similar language and that's what we are sharing. The people need to understand about कुनै पनि, किनकि त्यो टेबलमा यदि compete नै गर्ने हो भने there are other competitions as well where you can compete and prove it हैन र। But on the table where you're talking to your friend, when you're talking with one of the person who is related to coffee or त्यही कुरामा गर्दाखेरि चाहिँ definitely you're just talking about the coffee and the characteristics that can be improved or that can be done in a different way. Experimenters जुन तपाईले भन्नुभएको छ त्यो कुराहरु मात्रै गफ गरिन्छ जस्तो लाग्छ। So people need to stop competing with each other your time as because if you have to compete, go to the competitions. That's the best option that I can give, you know. किन भन्दाखेरि यो चाहिँ I'm sorry भन्नु न भन्नु न। यो कुरा चाहिँ मलाई चाहिँ अब हामी बैस्टार्सहरुमा चाहिँ फिल हुने चाहिँ त्यही हो कि अब हाम्रो एटिट्युड र इगो, किनभने वी हेभ
अब यो त अब धेरै ठाउँ सबै इन्डस्ट्रीमा हुने कुरा नै हो होइन या धेरैजनामा चाहिँ धेरैजना थोरैजनामा भनौँ धेरैजना थोरैजनामा भनौँ धेरै थोरैमा चाहिँ अब एउटा एउटा के एटिच्युड एउटा इगो के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले बनाएको प्रोसेस मात्रै राइट भन्ने कि अनि यो चाहिँ मैले धेरैजनामा भेटाएँ कि फेरि होइन अनि त्यही हो अब सबैजनाले बनाएको त्यही त हो नि सबैजना फरक फरक भएर पो हामी राम्रो देखेको छौँ नि त होइन यो कम्युनिटी एक्ज्याक्टली राम्रो भएको छ। कुनै पनि कुरा that's किन well राम्रो said है that's एकदमै एकदमै लाइक बबा लाग्यो मलाई यो कुरा चाहिँ हामी फरक फरक भएर चाहिँ we look beautiful that's awesome stuff त्यही भएर चाहिँ हामीले चाहिँ कसैलाई पनि होच्याउने काम गर्दैनौँ कि तैँले यस्तो ब्रु गरिस् अरूतिर यस्तो भयो भनेर भन्दैनौँ कि तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ए खायो ए है यो ब्रुलाई त यसरी पनि राम्रो हुँदो रहेछ नि त होइन हामीले त ट्राई गरेकै थिएनौँ नि त त्यो चाहिँ त त्यो एक्ज्याक्टली कुराहरू किन वेभ सिन एकदमै यो मेरो आफ्नै पर्सनल उसबाट चाहिँ एकदम ब्याड ब्रुवर्स भनौँ उनीहरूले भर्खर सिक्दै गरेकोबाट नि एकदम राम्रो ब्रु निस्केको पनि देखेको छौँ कि हामीले मेनमा जानी लेख्छ नि नजानी कफी मेनमा लेख्छ नि it's a baby barista भनौँ न बेस्ट उनीहरूले पनि एकदम राम्रो ब्रु गरेको उनीहरूले अब बिगार्यो कुनै ठाउँमा एकदम त्यो नराम्रोसँग पोर गर्यो होइन तर स्टिल उनीहरूको ब्रु चाहिँ राम्रो भएको देखेँ कि अनि that's awesome त्यही हो नि त कुरा त लास्टमा छ exactly now we have another question from Seni why is your account private mode ma मेरो किन भन्दाखेरि म चाहिँ अब म अलिकति साई मान्छे हो यहाँ भोपालले एन्सर दिइसकेको छ होइन साई भन्दा पनि अब खासै त्यस्तो लजाउने चाहिँ होइन बट आई लाइक टु किप माई अब वर्क प्रोफाइल र मेरो आफ्नो प्राइभेट प्रोफाइल चाहिँ अलिक फरक फरक राख्नु but I think you should come up with अलि open के भन्छ त्यसलाई private mode हटाउनु पर्यो किनकि there might be a lot of people who would be following you and would love to follow you ask cross questions and talk about a lot of things अब चाहिँ गर्छु होला होइन फेरि प्लस फेरि के हुन्छ भन्दाखेरि अब पब्लिक राख्यो भने अब यताउता भइरहेको हुन्छ होइन कहिलेकाहीँ अब त्यो रोबोट बटवाला पेजहरूले पनि फलो गरिरहेको हुन्छ सो माई मेन कन्सर्न इज माई प्राइभेसी के त्यो कुरा okay Seni you can send the request and tell him okay you have sent the request and he will be accepting the request yes if you are a genuine person I would like to chat Seni she's a brewer I think I don't know actually but I last time उहाँले भने हुन्छ she is a brewer जस्तो लाग्यो मलाई हजुर त्यो पनि मेरो प्रोफाइलमा धेरै छैन फोटो एउटा अघि मनोजले भनेको थियो एउटा त्यो ब्रु गरेको फोटो छ अनि एउटा चाहिँ एउटा so like do Brewstation Nepal give the training चाहिँ अब अहिले हामीले चाहिँ अलि स्टार्ट चाहिँ गरेको छैनौँ होइन तर चाहिँ हामीले अस्ति भर्खरै नै हामीले दुईजनालाई चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै सिक्नलाई प्यासन भएको होइन र उहाँलाई चाहिँ एकदम कफी मनपर्ने हुनाले चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अब कफी ट्रेनिङ दिएको थियौँ अब यसमा चाहिँ ब्रुइङ र एक्सट्र्याक्सन कफी एक्सट्र्याक्सन र मिल्क फ्लोदिङ अब प्लस अब लाटे आर्ट त अब प्याकेजमा आइहाल्ने भयो त्यो चाहिँ हामीले चाहिँ सिकाएको थियौँ क्या तर किनभने हामीलाई स्पेसको प्रब्लम भएको हुनाले धेरैलाई चाहिँ सक्दैनौँ तर थोरै जो चाहिँ अब एक्सट्र्याक्सनको बारेमा यताउता बुझ्छ र अनि यो फनी थिङ इज यो स्टुडेन्ट्सहरूमा पनि एउटा एकदम राम्रो चेन्ज आयो क्या उहाँहरूलाई चाहिँ कफी पहिला एस्प्रेसो पहिला खानुभएको रहेछ कतै कुन ठाउँमा होइन एकदमै अनि अब एस्प्रेसो भन्ने बित्तिकै उसको कन्सेप्ट के बसिरहेछ भन्दाखेरि दाइ एकदमै तितो हुन्छ भन्ने क्या अनि उसलाई चाहिँ यहाँ हामीले एस्प्रेसो क्यालिब्रेसन सिकाउँदाखेरि यताउता उसले खाँदै गयो एस्प्रेसो यस्तो मिठो पनि हुँदो रहेछ दाइ भनेको रियाक्सनसम्म पनि छ कि त्यस्तो हुन्छ सो आई थिंक नवीनले अर्को एउटा क्वेशन सोधेछ व्हाट अबाउट ग्याबी ब्रुवर भन्नु भन्दै हुनुहुन्छ ग्याबी ब्रुवर मैले फर्स्ट टाइम सुनेको आज यो ग्याबी ब्रुवर इज बेसिकली धेरै नै फिल्टर भएको एउटा ठुलो वाला हुन्छ त्यो एउटा चिज चाहिँ आई डोन्ट नो जस्ट चेक हो कि हैन फेरि आई होप त्यही नै होस् लाग्छ मलाई लेट मी जस्ट चेक इट या आई थिंक त्यस्तै खालको आई होप लेट मी जस्ट शो यु है त्यसमा चाहिँ ग्याबी ब्रुवर भनेको यस्तै खालको होला के यो आई दिस वान मैले पनि यो युज चाहिँ गरे हैन तर मैले यो देखाए मात्रै छ आई डोन्ट नो यो चीज चाहिँ ब्रुको लागि सुन्यो
ब्रुको लागि युज गर्ने भन्दा मैले देखाएको चाहिँ छ ब्रु गरेको किनकि मैले चाहिँ इन्स्टामा देखेको हो यो चाहिँ ग्याब्रियल ब्रुवर चाहिँ तर आई हेभ नट सिन मैले युज पनि गरेको छैन आई हेभन डन आई डोन्ट नो हेभ एनी आइडिया यसमा चाहिँ किनकि आई नो यसमा धेरै मल्टी के अरे लेयर्सहरू हुन्छ के अरे स्पाउट वाटर स्पाउटदेखि लिएर के हुन्छ के अरे यसमा चाहिँ सो त्यसरी नै गर्ने कामहरू गर्छ बट आइम नट क्वाइट श्योर नवीन यसको बारेमा सो आई वुड डेफिनेटली प्लिज सेन्ड अस द भिडियो एज वेल है ग्याब्रियल ब्रुवरको बारेमा इफ यु हेभ एनी ओपिनियन अन दैट वन त्यो अब त्यो स्पाउट हुन्छ र त्यो अघि फोटो देखाएको अनुसार हुन्छ भने चाहिँ मलाई चाहिँ त्यो कोल्ड ब्रुको लागि होला जस्तो लाग्छ मलाई चाहिँ या Yeah, I can see. Yes, cold beverages को लागि नै Yeah, they say this man. अब यो ब्रुइङ ब्रुइङ डिभाइसेसहरुमा पनि अब यति धेरै नयाँ नयाँ आउँदैछ अब यिनीसँग अब क्याचअप गर्न पनि गाह्रो भइसक्यो क्या that's also एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रोमा यति छिटो आउँदैन नि त त्यो एउटा प्रब्लम भयो क्या किनकि हाम्रोमा त पछि थाहा हुन्छ अनि देन त्यो इक्विपमेन्ट्स हाम्रोमा आएर प्र्याक्टिस गर्नलाई सबै चिजहरू गर्नलाई लाइक इफ यु रिमेम्बर एप्रिलले पनि आफ्नो एउटा ब्रुइङ निकालेको छ द्याट्स अ टोटली डिफरेन्ट वान युनिक थियो लुक्स लाइक V60 तर त्यो यु नो इफ समबडी आस्क मी एप्रिलको त्यो ब्रुवर कस्तो छ आई डोन्ट नो किनकि मैले युज गरेको छैन मैले प्र्याक्टिस गरेको छैन सो यसले गर्दाखेरि चाहिँ हाम्रोमा इक्विपमेन्ट्स त बल्ल तल आउँछ लाइक यु मेन्सन त्यही त अब यहाँ चाहिँ अब किन्छु भनेर पनि नपाइने कि फेरि फेरि गाह्रो छ नेपालमा चाहिँ फेरि इक्विपमेन्ट्सहरू युज गर्न चाहिँ धेरै गाह्रो छ कि त अब कोही नेपाल आउने पुग्नु पर्यो होइन अब नेपालबाट मगाउनु चाहिँ गाह्रो हुने क्या पनि हामी पैसा नेपालको पैसालाई चाहिँ अलिकति यो चाहिँ हाइब्रेन्स चाहिँ भइरहेको छ कि it's good at summer if you drink iced coffee cool she got it अब तर हामीलाई चाहिँ फेरि एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि वी हेभ एउटा प्रोसेसिङ साइड होइन हामी अब फार्महरू भिजिट गर्न जान्छौँ भने चाहिँ पाइयो होइन हामीलाई चाहिँ अब एउटा एडभान्टेज चाहिँ त्यो पनि छ नि त नेपालमै बसेर हामी आफ्नै नेपालीज फार्मर्सहरूसँग कुरा गर्न पनि सक्छौँ होइन उनीहरूसँग गर्न लायक होइन कफी टिप्छु भने नि पायो आफूले पाउँछु टिप्छु भने नि पायो होइन अब हिजो भोपालले कुरा गरे जस्तो सहकारीको कुराहरू यताउता छुट्टै आफ्नै ठाउँमा छ होइन तर चाहिँ एउटा ब्युटी चाहिँ छ नि त प्रोसेसिङ हामीले फार्महरू यताउता हेर्न पाउँछौँ भने चाहिँ राम्रो छ त्यो चाहिँ एकदम राम्रो त्यो चाहिँ अब कुनै बाइस्टाफलाई फेरि फार्म पनि घुम्न नपाउला होइन त्यो कुराहरू छ नि त कसैलाई अब सबैलाई फार्मको लागि चाहिँ दिस इज वान अफ द थिङ विच आई नर्मली गेट होइन सुजन ब्रो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इफ यु लिटरली वान गो अन द फार्म टक टु समबडी रिक्वेस्ट देम दैट यु वान गो देयर and request them you want to volunteer them they would definitely say yes the other reason मलाई किन अर्को के हुन्छ you sit down and talk to a lot of people saying that मलाई खेतमा जानु थियो अनि त्यसपछि मैले जान पाएन how am I supposed to do it search internet look for the farmहरू नेपालमा कतिवटा फार्म छ talk to the people connectionsहरू त्यति छ talk to them ask them and then go किनकि कति मान्छेले फार्ममा जानु छ just about they said फार्ममा जानु छ तर गर्न चाहिँ गइरहेको देख्दैन you talk about coffee that would be a different one actually so if you literally work on a farm definitely go work अनि अर्को एउटा सिचुएसन कस्तो भन्दा हाम्रो फार्म ठुलो छैन you just have 10 वटा रुख 20 वटा रुख 25 वटा रुख टिप्दै एकजनाले भ्याउने चिजहरू छ अनि त्यो अर्को एउटा त्यसले गर्दाखेरि भलन्टियर ल्यायो भने कहाँबाट लिएर हुन्छ किन चाहियो त किनकि एकजनाले भ्याउँछ दुईजनाले भ्याउँछ तीनजनाले भ्याउँछ बट लाइक यु मेन्सन प्रोसेसिङ गर्दाखेरि इट वुड बी एन इम्पोर्टेन्ट रोल टु प्र्याक्टिस किनकि दे माइट बी अ टिम जसले चाहिँ आइडियाजहरू सबै चिजहरू गर्दाखेरि द्याट विल हेल्प अ लट अफ पिपल त्यही त अब बिस्तारै बिस्तारै यो कुराहरू नि अब ओपन अप गर्दै जाला फार्महरू पनि ठुलो होला होइन फार्म ठुलो भएपछि अब पोसिबिलिटिजहरू पनि धेरै निस्किन्छ अभियसली दे निड अल्सो दे अल्सो निड भलन्टियर्सहरू सहयोग गर्नलाई यो कुराहरू अनि अब हामी स्पेसली नेपालमा बसेको हामी नेपालीहरू चाहिँ अब धेरै चाहिँ अब स्पुन फेड पनि हुन्छ सबै कुराहरू हामीलाई अगाडि नै ल्याएर राखिदिनु पर्ने हामीले रिसर्चहरू गर्दैनौँ यताउता होइन त्यो कुराहरू पनि छ हामी यसमा चाहिँ हामी आफै नै एक्टिभ हुनुपर्ने चाहिँ जरुरत देख्छु Alright, so that was so interesting. Ramailo bhai त्यसै त्यही त है Alright, so last thing that you want to talk about like Brewstation को बारेमा अघि नै मैले सोधे जस्तै आफ्नै बारेमा anything any suggestions you want to give to the people anything you want to talk about जुन चाहिँ यो प्लेटफर्ममा तपाईं राख्न चाहनुहुन्छ anything मेरो म फेरि मलाई चाहिँ फेरि धेरै कुरा चाहिँ गर्न आउँदैन होइन तर चाहिँ अब
सबैजनालाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ ब्लू स्टेसनमा आउनुहोस्, कफी खान आउनुहोस् होइन, राम्रो राम्रो टक्स गर्न आउनुहोस्, कुरा गर्न आउनुहोस्, कम विथ गुड पोजिटिभ एटिच्युड होइन, एउटा तपाईँहरूले पनि इन्फर्मेसन नलेज सेयर गर्छु भनेर आउनुहोस्, हामी पनि सेयर गर्ने। स्पेसली कफी इज अल अबाउट सेयरिङ यर नलेज एन्ड एक्सपिरियन्स होइन। सो त्यो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ख्यालमा गरेर नै ब्लू स्टेसन बनाएको। सो एनी वान विथ अ गुड पोजिटिभ एटिच्युड इज वेलकम हियर होइन। हामी आफैले आफ्नै साइडबाट पनि धेरै कस्टमर्सहरूलाई जो रेगुलर कस्टमर्सहरू छौँ उहाँहरूलाई चाहिँ कम्प्लिमेन्ट्री कफीहरू पनि खुलाइरहेको हुन्छ कि हामीले ब्रु गरेर, जस्तै कता कता कफीहरू आइरहेको हुन्छ त्यो कफीहरूलाई चाहिँ हामीले उहाँहरूलाई ब्रु गरेर कम्प्लिमेन्ट्री पनि दिएको छौँ कि। त्यो भएको हुनाले चाहिँ वी आर ह्याप्पी टु सेयर कफी होइन, कफी र अनि कफीको नलेजहरू होइन, यो हाम्रो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नलाई चाहिँ रेडी छौँ। सो एनी वान कमिङ टु ब्लू स्टेसन इज वेलकम होइन। तपाईँहरूसँग भएको आइडियाजहरू सेयर गर्नुहोस्, कफी तपाईँसँग छ भने पनि ल्याउनुहोस् होइन, हामीसँग बनाउने कुराहरू छ, इभन दो तपाईँसँग कफी बनाउने कुराहरू छैन भने लिएर आउनुहोस्। हामीसँग धेरैजना कस्टमर्सहरू त्यस्तो छ क्या, कफी लिएर आइरहेको हुन्छ अनि हामी बनाएर खाइरहेको हुन्छ, यो कुराहरू हो। सो कफीसँग रिलेटेड सबै हुने भयो, कफदेखि लिएर कफी बनाउने, कफीको बारेमा कुरा गर्ने, फ्लेभर नोट्सहरू यताउता, अनि कफी मात्रै होइन अरू अरू कुराहरू पनि, जस्तै हामीसँग अहिले टी र ग्रिन टी पनि छ विच इज भेरी गुड। त्यसलाई पनि हामीले बनाउनलाई एकदम प्रोसेस एकदमै राम्रो एकदम ख्याल गरेर बनाउँछौँ, त्यसमा पनि टाइमिङ हुन्छ, रेसियो हुन्छ यताउता, र मान्छेहरूले त्यसलाई एकदम मन पनि पराइरहेको छ कि। बेग्लाको टाइममा ग्रिन टी र टी एकदम राम्रो पनि जान्छ कि हाम्रो, लुज लिफ टी हो कि हाम्रो। सो यो आफूले प्रोसेस गर्नुहुन्छ टीहरुमा चाहिँ बनाउनेमा प्रोसेस भनेको मैले चाहिँ अब प्रोसेस चाहिँ हामीले चाहिँ जस्तै लङ हलेलबाट किन्छ हामीले लुज लिफ टी र ग्रिन टी, अनि त्यहाँको चाहिँ त्यो बनाउँदाखेरि त्यसलाई चाहिँ लुज लिफ टीलाई चाहिँ त्यसको टेम्परेचर, टीको पनि फेरि आफ्नै दुनियाँ छ छन त होइन। अनि त्यसमा चाहिँ हामीले रिसर्च गरेर हामीले भेटाए अनुसार चाहिँ हामीले चाहिँ टी ग्रिन टी बनाएर खुवाउँछौँ कि, ग्रिन टी र टी होइन। एकदम राम्रो छ क्या, त्यो पनि कस्टमरहरूबाट एकदम राम्रो फिडब्याक। जो चाहिँ अब बेलुका बसेर अब कफी खान्न उहाँहरूले चाहिँ टी र ग्रिन टी पनि खान सक्नुहुन्छ क्या। लकडाउन सिधैपछि मलाई नि अलिकति पठाइदिनु न। सही, म पठाउँछु। अब ग्रिन टी सायद हाम्रो वैशाखमा उस हुने कुरा थियो, अब अहिलेको लट चाहिँ त्यसो चाहिँ म तपाईँलाई पठाइदिन्छु, ट्राई गर्नुहोस् न। All right, Sujan, thank you so much, brother. Thank you so much for your time. It was so much wonderful. Brewstation ko barema kura garna, tapako barema kura garna, sabai chizko barema kura garna, sharing your knowledge on these platforms. We had so much conversations, कतिपय cross questions haru bhayo. That was really, really, really nice. अब अहिलेसम्म त ब्रूस्टेसन नेपालको बारेमा त देखि मात्रै रहेको थिएँ। Now I got an opportunity to talk to you people, to know more about Brewstation. झुकेर 1500 को कफी भन्दिरहेको रहेछु मैले हावातालमा। It's not 1500 को कफी, it's 1100 को कफी रहेछ। I'm so sorry, I literally thought कि 1100 देखि 1500 सम्म थियो भन्ने कुराहरु चाहिँ। So yeah, thank you so much for your time. Thank you so much for conversation on specialty coffee. I really enjoyed a lot, man. हजुर, थ्याङ्क यू तपाईँलाई पनि यो कन्भर्सेसनमा बोलाइदिनु भयो। आई रियली इन्जोयड होइन। हामीलाई पनि यस्तो नै चाहिन्छ, कफी खाँदै कफीको बारेमा कुरा गर्ने। हाम्रो सूर्यदुरा सबै हाम्रो यही हुन्छ। इभेन्चुली म तपाईँलाई काठमाडौँ आयो भने तपाईँलाई पनि भेट्छु, तपाईँको बारिस्टा कफी स्कुलमा आउँछु। तपाईँले कफी बनाएर पनि खुवाउनुहुन्छ होइन। ल हुन्छ, ल थ्याङ्क यू फर इन्भाइटिङ मी। अनि नेक्स्ट उसमा चाहिँ हाम्रो सूर्यदुरालाई बोलाउनु पर्छ। मजाले, अब डेफिनेटली, किनकि मलाई त्यहाँ डिमान्ड आइसक्यो भोपालले नेक्स्ट लाइभ सूर्य maybe tomorrow or the day after tomorrow, because I'm looking forward for Baristas Suraj पनि, he will be joining, I think he'll be joining tomorrow. भोलि चाहिँ सुरज आउनुहुन्छ होला most probably, and yes, definitely I'll try my best. यदि मैले नि त्यही अघि हाम्रो इनिशियल कन्भर्सेसनमा मैले त्यही भन्दै थिएँ कि कतिपय बेला मैले चिनिरहेको हुँदैन, मलाई थाहा हुँदैन, अप्ठ्यारो नमान्नुहोस्। I would love to म आफै नै अप्रोच गर्छु, just let me know कसलाई चाहिँ बोलाउने के गर्ने, so that we can talk about these things. Definitely I would love to do that as well. So I'm definitely reaching Surya Dura for sure, and hopefully if he's on live, definitely he knows about these things. So keep your inbox ready so that I enjoy mere message don't worry, message please. Yeah, hopefully, man. All right, thank you so much, Susan, brother. Thank you so much for your time. Thank you. Bye bye. Bye bye. Take care. Thank you, everyone.